सबैलाई जय मसीह। म हिजो बेलुकी यहाँ वचन बोल्नका लागि आएँ अनि तपाईँहरूले ताली बजाइदिनु भयो, धन्यवाद। अब आउँदै पछि नबजाइदिनुहोस्, नभए त हामी तल बजाएको हुन्छ है। अब नबजाइदिनुहोस्, आजदेखि अब सक्यो। ताली बजाएर फेरि नआउँ हुन्छ, कुनै कस्तो कस्तो हुँदो रहेछ कि कोही आएको जस्तो हुँदो रहेछ। हाम्रो वीरेश सर आउनुभयो भने ताली बजाइदिनुहोस्, किनभने उहाँ बेला बेलामा आउनुहुन्छ, शक्तिशाली कुरा गर्नुहुन्छ उहाँले, जो चाहिँ तपाईँलाई एकदमै जरुरी छ। हामी चाहिँ परमेश्वरको वचनबाट तपाईँलाई बताउँछौँ, जो चाहिँ तपाईँलाई अलरेडी थाहा छ, र पनि यहाँ छ भनेर कुना देखाइदिएको मात्रै हो। यहाँ छ, तपाईँको जेबमा निकाल्नुहोस् भनेको मात्रै हो। त्यही कारण अब ताली नबजाइदिनुहोस् अबदेखि है। जाँदा पनि नबजाइदिनुहोस्, आउँदा पनि नबजाइदिनुहोस्, हामी सबैजना बराबरी हो। आज मैले मौका पारेँ एउटा बोलेको, भोलि तपाईँले मौका पाउनुहुन्छ, म त्यहाँ बसेर सुन्छु। कुरा त्यति मात्रै हो खासमा। सबैलाई जय मसीह। जोडले भन्नुहोस् त, छेउको साथीलाई भन्नुहोस् त, जय मसीह भन्नुहोस् त। मलाई त जस्तो जस्तो ठिकै छ है यहाँबाट वचन बोल्नका लागि। तपाईँहरू बिचारा बस्ने होला, म कस्तो माया लाग्दो लाग्यो। तर भए जे भए पनि तपाईँहरू बस्नुहोस् है, सुन्नुहोस्। अब तपाईँको खुट्टा फिक्स हुन्छ जस्तो लाग्यो एकछिनको लागि है, र पनि ठिकै छ। एकदमै ध्यान दिनुहोस्, केही पनि हुँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, आजको दिन चाहिँ तपाईँकै भन्नुहोस् छेउको साथीलाई। राम्रो ध्यान दिनुहोस् है भन्नुहोस् त। यहाँनिर तपाईँलाई रुल बनाइएको छ, तपाईँ बाहिर जानु पाउनुहुन्न है, फोन तपाईँले अन राख्नु पाउनुहुन्न, अनि थुप्रो रुल्सहरू छ। अनि त्यो रुल्सहरू चाहिँ हामीले कतिचोटि मन पर्दैन कि यहाँभित्र मात्रै बसिरहँदा कैदी हो कि जस्तो पनि लाग्छ कोही बेला। तर त्यो रुल्सहरूले के गर्छ भन्दाखेरि बुलावटभित्र बस्दै गरे मान्छे नि अनुशासनमा बस्नु सिक्नुपर्छ पहिला। अनुशासन, जो मान्छे सानो अनुशासनमा बस्दैन भने नि त्यो मान्छेले प्रभुको ठुलो काम गर्छु भनेर चाहिँ नचित्याउँदा पनि हुन्छ। एक दुई दिन चाहिँ होला पाडाकुडुक कि त्यो परालमा आगो परेछ होला, हुट्टुटुटु पल्ला, तर त्यो दाउरा होइन, सुकिहाल्छ। तर जो मान्छे साँच्ची नै अनुशासनमा बस्न सिकेको छ नि, सिक्छ नि, त्यो मान्छेले साँच्ची नै राज्यको काम गर्न त्यसलाई सजिलो पर्छ। तर जो मान्छे अनुशासनमा बस्नु सकेको छैन, छटपट भएको जस्तो घरिघरि बाहिरै मात्रै जानु मनपर्छ, कुनै कस्तो कस्तो हुन्छ भनेपछि त्यो मान्छेले नि प्रभुको ठुलो जिम्मामा काम गर्नु सक्दैन। त्यही कारण प्रभुले फर्स्ट प्रायोरिटी परमेश्वरले कुनै सेवाकाई दिँदै गर्नुहुँदा नि तपाईँलाई एउटा जग्गाभित्र लिएर जानुहुन्छ। सो आज म तपाईँको अगाडि त्यही कुरा बोल्न लागिराखेको छु। आमेन। अनि एक दिन मिश्र देशको राजाले एउटा सपना देख्नुभयो। अनि सपना चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ नि एउटा मोटो, मतलब 7 रजा मोटो मोटो गाईहरू देख्यो अरे। के देखेर भन्नुहोस् त? मोटो मोटो गाई भन्नुहोस् त। छेउको साथीले यसो कोट्टाएर भन्नुहोस् त, सानो मोटो थिएन त भन्नुहोस् त। मोटो मोटो गाईहरू देख्यो। राजा सुत्यो, फेरि सपना देख्यो लुते लुते गाई। सबै भन्नुहोस् त, लुतो लुतो गाई भन्नुहोस् त। फेरि छेउको साथी यसो कोट्टाउनुहोस् त, सानो लुते थिएन त भन्नुहोस् त। पहिला चाहिँ देख्यो मोटो मोटो गाई देख्यो, सेकेन्डमा चाहिँ लुते लुते गाईहरू देख्यो। अनि सपनाको मजाको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि त्यो लुते गाईले पो मोटे गाईलाई चाहिँ के गरिदियो अरे, मजाले खाइदियो अरे। मोटोले जित्नु पर्ने हो नि है, तर लुतोले पो के गरे अरे, मजाले त्यो पातलोले पो मजाले लुतेले पो के गरे, मजाले गाईलाई काम कुडुम घाँस खाएको जस्तो सब खाइदियो अरे। अनि त्यति बेला चाहिँ यो के हो, सपनाको उल्टा के हो सोच्दै गर्दाखेरि त्यति बेला युसुफले सपनाको उल्टा गरिदिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि नि अब 7 वर्ष चाहिँ यस्तो भयङ्कर उब्जनी हुन्छ, यति साह्रो प्रशस्त फल्छ। प्रशस्त भन्नुहोस् त, यति साह्रो प्रशस्त फल्छ, यति साह्रो प्रशस्त फल्छ। त्यहाँदेखि उताको 7 वर्ष यस्तो अनिकाल लाग्छ, त्यो पहिलाको 7 वर्ष फलेको शक्तिशाली कुराहरू पनि के हुन्छ, त्यो लुतोको अगाडि चाहिँ फिका परेर जान्छ। सो अहिलेको युग पनि के भइरहेछ, त्यही अगमबानी चाहिँ अहिले नि क्रिस्चियन जगतभित्र नि त्यो अगमबानी पुरा हुँदैछ। अहिले वचन यति साह्रो प्रशस्त छ, यति साह्रो प्रशस्त छ, यति साह्रो मोटो। आजकल त वचन चोइस गरी गरी खाँदा पनि हुन्छ। यति
साह्रो वचन पाएको छ मान्छेले, यति साह्रो अगमबानी भनौँ कि प्रेयर टावर भनौँ कि अन्य भाषा भनौँ कि मिसनको भनौँ कि है प्रचारको भनौँ कि लिडरसिपको भनौँ कि वचन अहिले यति साह्रो बेसी फलेको छ। अनि सबै क्रिस्चियनहरू बेसी वचन खाएर मोटो मोटो भएको छ। एक दिन स्वाटै अनिकाल लाग्छ नि, त्यति बेला लुतो कुरा आउँछ नि, तपाईँले जानेको स्वाद सुध खाइदिन्छ। अनि त्यति बेला चाहिँ साह्रो पर्छ। त्यही किन अहिले प्रशस्तको टाइममा नि तपाईँले नि प्रशस्तताको भ्यालुलाई बुझिकन सेवाकाईलाई जोगाउन सक्नुपर्छ, वचनलाई जोगाउन सक्नुपर्छ। आमेन आमेन आमेन। त्यही कारण जस्तो सुकै वचन बोल्ने होस्, त्यो वचनलाई तपाईँलाई ध्यान दिएर सुन्नु पर्यो अनि उसको वचनद्वारा आफूलाई परिवर्तन गर्ने कोसिस जहिले पनि गर्नु पर्यो। तर कसले दामी बोल्छ, हामी यहाँनिर वचन बोल्न आउँदै गर्दाखेरि नि म चाहिँ निरपतिभन्दा दामी बोल्नु आएको होइन है। हाम्रोमा त्यो कम्पिटिसन छैन। म कसैको पनि अगाडि म कम्पिटिसनमा वचन बोल्न चाहदिनँ। अब निरपतिले क्या खतरा बोल्यो, अब योभन्दा कम्ती बोल्यो भने त मलाई पत्याउँदैन, त्यही कारण मैले डेन्जर बोल्नै पर्छ भनेर आएको होइन। म तपाईँलाई यति मात्रै सिकाउन आएको हो, परमेश्वरले तपाईँको जीवनमा बोलावट गर्नुभएको छ। आमेन भन्नुहोस् त, परमेश्वरले मलाई बोलाउनु भएको छ भन्नुहोस् त। छेउको साथीले भन्नुहोस् परमेश्वर तपाईँलाई पनि बोलाएको छ भन्नुहोस्। फेरि भन्नुहोस् परमेश्वरले तपाईँलाई पनि बोलाउनु भएको छ। अनि अर्को कुरा, चाहिँ के छ भन्दाखेरि चाहिँ नि पहिला हल्लेलुया भन्नु है सबैले, नभए कतिवटा साह्रो पर्ने रहेछ तपाईँले याद पाहाले है। लु 1 2 3 भन्छु, हल्लेलुया भन्नुहोस् ल। अब कसको चर्च चाहिँ डेन्जर छ त्यसले नै हल्लेलुया बेसी भन्छ है। ल ल को चाहिँ एकदमै प्रभुको के भन्नु, अब कुन चर्चको हो के हो त्यो चाहिँ अब हल्लेलुयाबाट बताइहाल्छ है। लु 1 2 3। मैले यही त नगरोस् भन्ने चाहेको खासमा। तपाईँको चर्चको लागि हेर्नुहोस्, तपाईँले क्या जोडले भन्नुभयो मेरो चर्च टप भनेको अर्को छ हौडे हो क्या। मैले तपाईँलाई कम्पिटिसनमा नआउनुहोस् भन्नु खोजेको, सिकाउनु खोजेको चाहिँ हल्लेलुया चाहिँ यहाँबाट निस्किने कुरा हो। ल लु एकदम कसको चर्च चाहिँ सबभन्दा दामी छ हल्लेलुया भन्ने छ। ल लु 1 2 3। उसको चर्च दामी रहेछ है। ल यसको चर्च दामी र नदामी हल्लेलुयाले छुटाउँदैन है। चर्च दामी र नदामी प्रब्लम अलरेडी दुलही दामी नै छ, तपाईँ पनि राम्रै हुनुहुन्छ। एउटा कुरा चाहिँ कि कुनै पनि कुरा चाहिँ कम्पिटिसनमा अगाडि आइकन नि ल्याउने कोसिस नगर्नुहोस्। जहिले पनि तपाईँ तल्लो ठाउँमा पुग्नु सक्नुपर्छ। आमेन आमेन। हाम्रो सबैभन्दा ठुलो कमी चाहिँ के हो भन्दाखेरि चाहिँ एक दिन चाहिँ युथहरू के भयो अरे भन्दाखेरि चाहिँ नि मैले सुनेको, मेरो वाइफले सुनेको कुरा मलाई भनेको, अनि मैले तपाईँलाई भनेको नि है, मैले सुनेको छुइनँ। एक दिन चाहिँ युथ मिटिङ थियो अरे, अनि युथ मिटिङमा चाहिँ पुरा प्रार्थनाहरू गरिसकेर चाहिँ खाना बनाएको थियो अरे। अनि खाना खायो अरे, खाना खाएर चाहिँ यति साह्रो बेसी भाँडाकुँडा थुप्रै अरे कि राखिरहेको थियो अरे। त्यहाँ फेरि भाँडाकुँडा राखिसकेर फेरि युथहरू प्रार्थनामा बसिहाल्यो क्या, सबैजना प्रार्थनामा बस्यो अरे। अनि प्रार्थना बस्दै गर्दा एकजना मान्छे निक्लिँदै नि भन्यो कि मैले यो सेन्स गर्दैछु, म के देख्दैछु भन्दाखेरि एउटा परेवा यताबाट उडेर आयो, यताबाट चिल उडेर आयो, अनि चिल र परेवा जोडिँदा फेरि बाघ भयो। मैले बनाएर भनेकै यो दर्शन पुरा दर्शन देखेर म यो सेन्स गर्दै, एकजना उठ्छ म यो सेन्स गर्दैछु, अर्कोले उठ्छ म यो देख्दैछु, अर्कोले सोध्छ यो। घरको बाउ पनि जुरुक्क उठेर क्या प्रार्थना गर्दा, म पनि देख्दैछु भाँडाहरू त्यत्तिकै छ। भाँडाकुँडाहरूले मलाई धु भन्दैछ। सो धेरैचोटि हामी कस्तो खालको क्रिस्चियन हुन्छ भन्दा नि आत्माको कुरामा यति साह्रो बेसी सेन्स गरेर राखेको हुन्छौँ, तर कामहरू कहिले पनि देख्दैनौँ। अनि जुन परमेश्वरले तपाईँलाई शक्तिशाली सेन्स गर्न लाउँछ कि उहाँले भाँडा धुन लाउँदैन तपाईँलाई। जुन परमेश्वरले तपाईँलाई शक्तिशाली सेन्स गर्न लाउँछ भने के तपाईँको छेउको मान्छेलाई माफ गर भन्नुमा आउँदैन? हामी क्या ढटुवा क्रिस्चियन हुन्छ क्या खासमा, यति साह्रो ढटुवा क्रिस्चियन कि पवित्र आत्मा छत्ती बोल्छ, छत्ती बोल्छ, पवित्र आत्मा यति साह्रो बेसी बोल्छ कि त्यही पवित्र आत्मा तपाईँ नक्कल नपार भन्दैन। हजुर अचम्म लाग्छ क्या मलाई। अनि त्यही पवित्र आत्माले तपाईँलाई फोनबाट सेकुलर गीत मेटा भन्दैन,
फेरि सेन्स चाहिँ पवित्र आत्मा यति छ। मलाई त के लाग्छ भने पवित्र आत्मा मसित बोल्नु भयो भने मलाई के लाग्छ भने पवित्र आत्माले खालि मलाई नि भिजन मात्रै देखाउँदैन होला कि मेरो क्यारेक्टरलाई पनि सुधार गर्छ होला जस्तो लाग्छ। किनभने बाइबलले भन्छ अन्य भाषा पाउनेले चाहिँ आफ्नो जीवनलाई सुधार गर्छ अरे। बाइबलले त्यो भन्छ। अब तपाईँहरूको आफ्नो आफ्नो हो। तपाईँको इङ्ग्लिस हो मलाई थाहा भएन, तपाईँको मरवाडी बङ्गालीहरू हो भने आफ्नो आफ्नो हो। तर अन्य भाषा पाउनेले चाहिँ के गर्छ भने आफ्नो जीवन सुधार गर्छ। जो मान्छेले फर्स्ट अन्य भाषा बोल्छ नि त्यसले, मैले पनि पहिला जब अन्य भाषा बोलेँ सबभन्दा मेरो पहिला बानी के हट्यो भन्नुहोस् त, पिक्चर हेर्नु छोडिदिएँ फर्स्टमै। त्यो पनि एउटा पिक्चर यति साह्रो राम्रो पिक्चर थियो त्यति बेला, पहिलाको अगाडि बबी देओलको पिक्चर थियो। अनि मलाई एकदमै त्यो पिक्चर हेर्नु मन परेको, चुरा लो न दिल मेरा सन भन्ने गीत। त्यो पिक्चर चाहिँ हेर्छु भन्ने भएको यस्तो सोचेको मैले। तर पवित्र आत्माको अन्य भाषा जब मभित्र पाएँ नि फर्स्टमै त्यो पिक्चरलाई सेक्रिफाइस गरिदिएँ। सेकेन्ड अरूले यसरी हेर्ने क्या, हेर्नु हुँदैन रहेछ भन्ने कुरा थाहा भयो भन्ने कुराहरू बिस्तारै थाहा हुँदै गयो। सेन्स गरिनँ मैले चाहिँ, यताबाट ढुकुरले गुरगुर गर्दैछ, एकछिन शान्त बस्दैछु म, केही कुरा हल्ला सुन्दैछु। यहाँ म देख्दैछु एउटा सानो आगोको थोपा चुउँदैछ माथिबाट, पाइप बिल्लाएर यसो चुहाउँदा फेरि तप्पै चुको जस्तो चुउँदैछ। अनि म देख्दैछु त्यो थोपा बढ्दै जाँदैछ बाहिर नआउँदैछ। यस्तो डरलाग्दो सेन्स गर्छ। आमाले चाहिँ भित्र किचनबाट कराउँदैछ, ओइ भाँडा धु, उसले सेन्सै गरेछ। यस बाउ बिमार भइराखेको छ हो, बाबा बिमार भइराखेको छ, आमा बिजी भइरहेछ, भाइ स्कुल पुऱ्याउने मान्छे छैन, ऊ भित्र सेन्स गर्दैछ अझै पनि। म के देख्दैछु भन्दाखेरि, अनि चुप लाग्नु, तेरो भाइ पुऱ्याउने दिएछनस्, जा भाइ पुऱ्याइदे, भात पकाइदिए, आमा एक्लै छ, जा। त्यो चाहिँ कहिले देख्दैन विश्वासीहरूले। त्यो हाउडे कहाँको सेन्स गर्नु आएको तपाईँहरूलाई, त्यो कहाँबाट चाहिँ हामी यति साह्रो बेसी सेन्स गर्नेहरू भइसकेका छौँ। बुलावटमा पुग्ने मान्छेले, परमेश्वरले बोल्ने मान्छेले नि सानो सानो कुराहरू सेन्स गर्दै जान्छ। अनि पवित्र आत्माले सेन्स गराउँदै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा खालि डलाग्दो ढुकुर परेवा बाघ भालुहरूमा देखाउँदैन। परमेश्वरले नि तपाईँलाई नि टोइलेटमा सर्ट गरिसकेर पनि नि फुत्त निकिँदै गर्दा पानी हाल भन्छ। अनि त्यो पनि सिकाउँछ, पानी हाल्नु पर्यो। अर्काको चप्लीले ठट्टै हिँका राखेर कुर्र जाँदैन, यति उठाए तँ हिँकाको भन्ने हुन्छ। होइन प्रभु छोड्ने, उठा सट्टै पल्टा राखेर मिलाइदिएर राखेर सट्टै जान्छ। त्यस्तो पो सेन्स गराउँछ हामीलाई त। म थाहा छैन तपाईँलाई कस्तो सेन्स गर्छ, म चाहिँ त्यो सेन्स गर्छु। म त कहिले पनि परिवार ढुकुरो दिएको छुइनँ। किनभने परिवार त म आँखा बन्द पनि देखिहाल्छु, बाहिर गयो भने ढुकुर पनि बारीमा देखिहाल्छु, अनि बाघ भालु त म जुवामा पनि देखिहाल्छु। तर यहाँभित्र जे देख्नुपर्छ नि पवित्र आत्माले चाहिँ त्यो कुरा देखाउँछ, जो चाहिँ जीवनमा अहिलेसम्म हामी त्यसरी बाहिर हेर्दाखेरि नि यहाँभित्र के परिसक्यो हामी थाहै हुँदैन। धेरैचोटि घरभित्र नि कुच्चो हुन्छ क्या, कुच्चोलाई कसले यादै गर्दैन, तर कुच्चो छैन भने घर चल्छ। कुच्चोसँग फोटो खिच्ने कोही छ? कुच्चो पक्रेर क्या त्यो चेप्लाहरू कुच्चोहरू पक्रेर क्या कसले पनि खिच्दैन। हामी कुच्चोलाई वास्ता पनि गर्दैनौँ, कुच्चो नै भन्छ नि यस्तो पढालेलाई, कुच्चोलाई हामी कहिले पनि वास्ता पनि गर्दैनौँ, याद पनि गर्दैनौँ, लडिरहेको हुन्छ, थाहा पनि हुँदैन हामीलाई। तर बिहान र बेलुकी त्यो कुच्चो छैन भने धेरैचोटि हामी थुप्रो कुराहरू याद गर्छ क्याउ, तर तपाईँको जीवनभित्र भएको कसिङलाई चाहिँ हामी कहिले पनि देख्दैनौँ, कुच्चोलाई कहिले देख्दैनौँ। अनि कुच्चो चाहिँ बढिरहेछ वचनहरू क्या, त्यसले वचन चाहिँ जहिले पनि पानीसँग तुलना गरेर चाहिँ आफ्नो जीवनलाई मजाले बढाल्नुपर्छ। सुई बढाल्दै लानु पर्यो। यस्तो यसरी बढाल्नु हुँदा ढाड दुख्छ, यस्तो बसेर गर्दै बढाल्दै सफा बनाउनुपर्छ। अनि जसको घर सफा छ नि, हामी थुप्रो मान्छेले भनेको सुनेको, सानो घर तर सफा गरेर क्या, त्यही केही पनि नबोल्ने क्रिस्चियन, वचन पनि प्रचार गर्ने क्रिस्चियन तर मजाको क्रिस्चियन। वाह भन्नुहोस् न। दामी क्रिस्चियन तर लोथ्रे के भित्र मैला भएको, दामी प्रचार गर्ने क्रिस्चियन तर क्यारेक्टर छैन, उसको चरित्र छैन, त्यो मजा आएन। त्यही कारण परमेश्वरले तपाईँलाई सबभन्दा अगाडि पवित्र आत्मा आउँदै गर्दा तपाईँ अनि मलाई चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ नि तिमीहरू चाहिँ गवाही हुनेछौ। सबैले भन्छ गवाही भन्नुहोस् त, जोडले अब चाहिँ
फेरि गवाई हुनेछ। म पवित्र आत्मा म भित्र आएपछि पहिला म कस्तो खालको मान्छे बनिन्छु भन्छ, मेरो बुढीको अगाडि म गवाई बनिन्छु, मेरो नानीको अगाडि म गवाई बनिन्छु। मेरो छोरा यहाँ छैन रहेछ, मेरो छोराले मेरो बुढी बाहेक अरू केटीहरूसँग चम्केको, हात मिलाएकोहरू, जिस्केकोहरू मेरो छोराले देखेको छैन। अनि म लाइफमा कहिले पनि देख्नु पनि दिँदिनँ, लुकाएर गर्छु भनेको छ होइन। म लाइफमा कहिले पनि देख्नु दिँदिनँ, किनभने म गर्दै गर्दिनँ। किनभने म सानो हुँदै गर्दाखेरि नि मेरो बाउ चाहिँ नि अब मेरो पापाको बदनाम गरेको नि, बिचरा मेरो बाबाले प्रभु पाउनु भएको थिएन। तर पापाले मेरो बाबाले नि जे पनि नकारात्मक बोल्नु भयो नि, नराम्रो कुराहरू बोल्नु भयो कसैसँग नि, त्यति बेला त मैले बुझिनँ। अहिले मैले ठुलो हुँदै गएँ नि मैले बुझेँ मेरो बाउले त्यति बेला के बोलेको छ त्यो आन्टीसित भनेर मैले बुझेँ। तर म चाहिँ मेरो छोराको अगाडि कहिले पनि म के गर्न सक्दैन, बिगार्न सक्छ, किन मेरो पापाले पवित्र आत्मा पाउनु भएको थिएन त्यति बेला, तर मैले चाहिँ पवित्र आत्मा पाएको छु। अनि पवित्र आत्माले पहिलोचोटि हाम्रो जीवनमा के काम गर्नुहुन्छ भन्दाखेरि नि तपाईँले आफूलाई सफा गर्न सिक्छ। आमेन। धेरैचोटि हामी चाहिँ त्यो भ्याक्युम क्लिनर बोकेर अरूलाई सफा गर्नु कुदिहाल्छौँ क्या, हामी पाउने बित्तिकै वचन पाउने बित्तिकै कसलाई ए यहाँ जा यहाँ जा रि बाबा सारा बाबा सबै त काकी उचाल सबै चेपचाप सब सफा गरिदिन्छ। अनि त्यो चेपचापबाट यहाँ आएको अरूको आफ्नोमा भक्कु थुप्रेको चाहिँ कहिले पनि देख्दैन। त्यही कारण बाइबलले भन्छ ओए तेरो आँखाको मुढा निकाल्न, पहिला अर्का कसिङ्रा निकाल्नु खोज्छस्। प्रभु मलाई शक्तिशाली रूपमा चलाउनुहोस्, प्रभु मलाई शक्तिशाली रूपमा चलाउनुहोस्। पहिला प्रभुले शक्तिशाली रूपमा चलाउनु भयो चाहिँ तँ मेरो पछि लाग्नुपर्छ। हेर म कसरी बोल्छु, हेर म कसरी गीत गाउँछु, हेर म कसरी हिँड्छु, हेर म कसरी पुलपिटमा चढ्छु, हेर म कसरी गरिब दुःखीलाई खुवाउँछु, मेरो पछि लाग अनि मसँग सिक। अनि जब यो मान्छेले यो कुराहरू सिक्छ नि तब चाहिँ त्यो मान्छेले चाहिँ परमेश्वरको काम गर्नु सक्छ। आमेन। जोडले भन्नुहोस् त, अलि जोडले, अलि जोडले। मजा मजा कुरा छ है। म तपाईँलाई भन्दैछु, म चाहिँ तपाईँलाई के को बारेमा बताउँदैछु भन्दाखेरि चाहिँ नि जीवन यापनको बारेमा बताउँदैछु है। म चाहिँ बुलावट अनुसार कसरी जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ म बताउँदैछु। अनि हाम्रो निरपति सरहरूले चाहिँ के बोल्नुहुन्छ, कलिङ परमेश्वरको बुलावट के हुन्छहरू भन्ने सायद बारेमा उहाँले तपाईँलाई बताउनुहुन्छ। आमेन। लु हामी एकताल प्रभुलाई हात उचालेर भन्नु, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, म तयारी छु, म तयारी छु। आमेन। हामी पहिलो राजा 17लाई हामी निकाल्नेछौँ। पहिलो राजा 17। पहिलो राजा 17 तपाईँले पाउनुभयो भने म तपाईँलाई एकछिन समय दिन्छु कि तपाईँले नि पहिलो राजा 17 को नि हामी 1 देखि लिएर 7 सम्म हामी पढ्नेछौँ। त्यसको पछाडि हामी पहिला 7 सम्म पढिहाल्नुहोस् त। पहिलो राजा 17 को 1 देखि लिएर 7 सम्म कसैलाई नसुनाकिन आफै पढ्नुहोस्, आफै बुझ्नको लागि। पढ्दो ल।
अब तपाईँहरूको लागि जसले पढ्न सक्नुहुन्न भने उहाँहरूको लागि वीरेश सरले तपाईँहरूको पढेर सुनाउँदैछ। एक राजा 17:1-7 हामी यसरी पाउँछौँ वचनमा। अब गिलादको तिस्बीका तिस्बी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि पनि न शीत न पानी पर्नेछ न पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर लुकी बस। तब तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नु भए चाहिँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिएर तिनले खोलाको पानी पिए। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। आमेन। 20मा हामी हेर्दै गर्दाखेरि वचनमा यसरी पाउँछौँ, त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? 24 तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। हामी सबैले एकसाथ भनेछौँ आमेन। जोडले अलि जोडले तपाईँ पछाडिबाट भन्नु भएन नि। सबैले एकताल भन्दै पछाडिबाट। खास त पछाडि बस्नु भएको रहेछ त। ल अब एकसाथ अगाडि पछाडि बिचको सबैले, ल किन हामी त्यसो भन्दा त बुझ्दो रहेछ नि त है। अगाडि पछाडि बिचको भित्ताको छेउछेउको सबैले हामी आमेन भनेछ एकताल। ल लु आमेन। ल तर सबैले आमेन भनेको तपाईँ भित्ताको सबै आएको है खासमा। ल पछाडि बस्ने अगाडि सबैलाई भनेको। ल त्यही कारण सबैले नै आमेन भन्नुपर्छ। ल हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँसित प्रार्थना गर्छौँ। तपाईँको वचनबाट हामी हेर्दैछौँ अनि तपाईँ बोल्नु हुँदा हामीले जीवन पाउँछौँ। तपाईँ चुप लागि बस्नुभयो भने प्रभु हामीले जीवन पाउँदैनौँ। अनि यसकारण हामी नयाँ दिशा देख्नु हो भने तपाईँ हामीसँग बोल्नु एकदमै जरुरी छ। तपाईँको अगाडि हामी घोडा टेक्छौँ अनि तपाईँसँग भन्छौँ, तपाईँ बोल्नुहोस्, बुझाउनुहोस् पवित्र आत्मा, तपाईँले के कुरा चाहिँ येशूको बारेमा र हाम्रो बुलावटको बारेमा बुझाउन चाहनुहुन्छ। सबै कुराको लागि धन्यवाद येशू तपाईँको नाउँमा। आमेन। अब सबले आमेन भन्नुहोस्। अलि जोडले। बाइबलमा थुप्रो पढाइ के कुरा भनेको छ भन्दा पनि धन्य, त्यो मान्छे धन्य भनेपछि के भनेछ भन्नुहोस् त। लु धन्य भन्नुहोस् त। धन्य होइन है, धन्य भन्नुहोस् त। जोडले सबैले धन्य अरे। अनि हामी पनि के हुन चाहन्छौँ भन्दा धन्य हुन चाहन्छौँ। अनि बाइबलले चाहिँ तर त्यो मान्छेलाई धन्य भनेको छ। बाइबलले के भन्छ, मेरो वचन, जसले मेरो वचन सुन्छ त्यो अनुसार गर्छ त्यो मान्छे चाहिँ धन्यको हो। छेउको साथीलाई भन्नुहोस् त, त्यो मान्छे धन्यको हो भन्नुहोस् त। म भन्दैछु मेरो फेरि, जो चाहिँ वचन सुन्दा छक्कै पर्दैन भन्नुहोस् त, निदाउँदैन, भित्तामा अडेस लाग्दैन, अर्कालाई डिस्टर्ब गर्दैन, वचन बोल्दै गर्दा नक्सा बनाउँदैन, वचन बोल्दै गर्दाखेरि टाउको कपालको हाँगा चुट्टाउँदैन, नङ टोक्दैन, खुट्टाको बुढी औँला खेलाउँदैन, काखीमा हात एकोरै लाँदैन, कान खुट्टाउँदैन, त्यो मान्छे चाहिँ धन्यको हो भनेको छैन। तर बाइबलले भन्छ त्यो मान्छे धन्यको रे जसले परमेश्वरको वचन सुन्छ र त्यही अनुसार गर्छ। आमेन। जोडले भन्नुहोस् त।
एक दिन हजुर प्रभु यीशु ख्रिस्टले यसरी प्रचार गर्दै हुनुहुन्थ्यो क्या। प्रचार गर्दा गर्दै अब एउटा आन्टी बिचबाट जुरुक्कै उठेर भन्नुहुन्छ, त्यो आन्टीलाई के भयो थाहा छैन है, त्यो आन्टी जुरुक्कै उठिन भन्छ, धन्य हो त्यो आमा जसको तपाईँले के भन्नुभयो, मतलब तपाईँले बुबु खानुभयो भन्छ क्या। धन्य हो त्यो आमा जसको तपाईँ गर्भबाट जन्मिनु भयो, धन्य हो त्यो आमा जसको गर्भबाट तपाईँ जन्मिनु भयो, जसको बुबु तपाईँले खानुभयो भन्छ क्या। त्यो आमाको विचार यति साह्रो प्रभु यीशुले बोल्दै गर्दाखेरि त्यो आमाभित्र के आयो होला भन्छ, कस्तो जवान केटा है, मजाको केटा है, ड्रग्स पनि खाँदैन, सिगरेट पनि खाँदैन, आज्ञा पालन गर्छ आमाको। उसको छोरा चाहिँ बिग्रेकै थियो कि बा के थाहा भएन, तर जुरुक्क धन्य हो त्यो आमा, आँसु बुझ्दै भन्यो धन्य हो। तर प्रभुले के भन्नुहुन्छ, थ्याङ्क यू मदर, थ्याङ्क यू मदर भनेर है। तर आमाले के भन्नुभयो, प्रभुले के भन्नुभयो भने, बरु तिनीहरू पो धन्य जसले वचन सुन्छ र पालन गर्छ। तिनीहरू पो धन्य जसले मैले बोलेको वचन सुन्छ र पालन गर्छ। धेरैचोटि हामी सेवाकाईमा सट्टै आउँदै गर्दा सेवाकाईको डेकोरेसन हेर्छ, सट्टै हेर्छ कि भने भन्छ यस ब्लेसेड चर्च। प्रभुले भन्छ तिनीहरू ब्लेसेड होइन, ब्लेसेड चाहिँ तिनीहरू हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। वचन बोल्ने वक्तालाई क्या ह्यान्डसम देखे है, स्याट अप। बरु तिनीहरू पो धन्य त्यो क्या ह्यान्डसमले के बोल्दैछ त्यो सुन्छ अनि पालन गर्छ, त्यो पो धन्य हो। कस्तो लुगा लगाएको थियो, कस्तो घडी लगाएको थियो, कपाल कस्तो थियो, सबै हेर्नुभन्दा अगाडि बरु तिनीहरू पो धन्य के बोल्दैछु बाबा त्यो सुनिदिनुहोस् न, के बोल्दैछु र त्यसले त मेरो जीवनमा के पाउँदै मैले कसरी जिउनुपर्छ, बरु दे आर धन्य। तिनीहरू चाहिँ धन्यको हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। आमेन, जोडले भन्नुहोस् न हौ, तिनीहरू पो धन्य हो भन्नुहोस् त, जसले वचन सुन्छ भने यसो गरेर सुन्छ सुन्छ। तपाईँले यसो गर्नै भएन अन्त, यसो गर्नुहोस् सबैले, ल सुन्छ सुन्छ र सुनेको सुनेकै गर्छ। कोही चाहिँ यस्तो छ नि, सुनेको सुनेको हुन्छ यतिकै, सुनेको वचन सकिसक्दा सुनेको सक्यो भने सुनेको सुनेको गर्छ कोही चाहिँ क्या हो। तर तिनीहरू धन्य अरे जो सुनेको सुने गर्ने पनि होइन, जसले सुन्छ र त्यो अनुसार गर्छ, तिनीहरू चाहिँ एकदमै धन्यको अरे। आमेन आमेन। अनि आज म तपाईँलाई यो विश्वास गर्छु, परमेश्वरको वचन सुन्नुहोस् अनि त्यही अनुसार गर्नुहोस्। आमेन। छेउको साथीलाई भन्छ वचन सुन्नु मात्र होइन, त्यही अनुसार गर्नु पनि पर्छ। बुझ्नुभयो साथी भन्नुहोस् त ल। यो पहिलो राजा 17 को अगाडि घटना अलिकति म भनिदिनु पर्यो। यहाँ जुन राजा छ त्यो राजाले चाहिँ यति साह्रो बेसी पाप गर्छ। पाप भन्नु सबैले पाप, यति साह्रो बेसी पाप गर्छ। पाप चाहिँ के हो भन्दाखेरि मूर्ति पूजाहरू गर्छ अनि असेरा देवीको के बनाउँछ, मूर्ति बनाउँछ अनि पुरा होम बलि यतिसम्म पनि गर्छ। उसले आफ्नो नानी पनि के गर्छ, बलि चढाउँछ। यति साह्रो डरलाग्दो पाप गर्छ। अनि त्यस्तै मान्छेले फेरि एउटा केटी बिहा गर्छ, त्यसको नाम चाहिँ जिजाबेल भन्छ। कसैको नाम जिजाबेल राख्दा पनि हुन्छ है। जसले बेसी लामो गाजा लाउँछ त्यसको नाम चाहिँ जिजाबेल हो। मोटो गाजा लाउँछ त्यसलाई जिजाबेल भनेर त गाजा लाउने केटी सबै जिजाबेल भनेर लाउँदा हुन्छ है। म त्यसो भने, तर उसले चाहिँ गाजा लाउँथ्यो भन्ने लिएछ हो, जिजाबेल। मैले ठिकै गाजलको नाम चाहिँ मिल्यो नि त है, जिजाबेल भनेस् त है, गाजल जिजाबेल जस्तो मिल्यो नि त। त्यो भनेको चाहिँ होइन है, म त्यसै भनेको लाउँदा हुन्छ। कोही कोही त्यस्तो परेला हुँदैन, त्यही कारण लाउँदा भयो, केही छैन। तर जिजाबेल भनिनु भन्छ। त्यो जिजाबेल फेरि यति साह्रो उयो हुन्छ, मूर्ति पूजक हुन्छ, यति साह्रो अब ठिट खाले केटी हुन्छ है। उसको राजा मर्छ, त्यहाँदेखि देश त्यो जिजाबेलले चलाउन सुरु गर्छ। अनि त्यति बेला चाहिँ सारा इजरायलीभरि मूर्ति पूजा र तन्त्र मन्त्रको शक्ति बढेर जान्छ। अनि त्यति बेला चाहिँ नि एलिया निक्लिन्छ बाहिर, फुत्तै निक्लिन्छ अनि भन्छ सबैको अगाडि, जबसम्म म बोल्दिनँ यहाँ पानी पर्दैन भन्छ क्या। अनि अझै भन्नु मात्रै प्रब्लम, चुप जा, करित खोल्सामा जा। उसले जोसिलो भएर बोल्नु आँटेको, चुप ला, खोल्सामा जा। प्रभु बोलिहाल्छु नि, जा खोल्सामा, लास्ट वान, चुप जा। अन्त चामल कागले खुल्छ अनि जान्छ अनि खोल्सामा
गएर बसिरहन्छ। त्यो घटना हेऱ्यो भने यस्तो मजाको घटना चाहिँ के छ भने त्यति बेला चाहिँ बोल्नै पर्ने हो खासमा के हो, यस्तो सिचुएसन भत्किरहेको हुन्छ, यति साह्रो बिग्रिरहेको हुन्छ, सारा इजरायल पापमा लड्दै गरेको हुन्छ, सारा मान्छेले दिशा बिगारिराखेको छ। तर परमेश्वरले एलियाले चाहिँ के भन्छ भने खोल चामाचा त्यहाँ बस, लुकी बस। छेउको साथीले भन्छ लुकी बस भन्नुहोस् न, छेउको साथीले लुकी बस, जा लुकी बस। अनि त्यो मान्छे जान्छ, पानी पर्दैन मात्रै भनिरहेको छ, त्यहाँदेखि जान्छ। यस्तो जोसिलो रिस उठेको नि उसलाई खासमा कि इजरायलले पाप गरेको थियो, उसलाई रिस उठ्यो, अब पानी पर्दैन, जिजाइबेल पनि मरोस्, सब तिर्खाली मरोस्, गाई बस्तु पनि मरोस्, पानी नपरोस्। त्यहाँदेखि उता बोल्नु दिँदैन, प्रभु जान्छ बोलान्छ खोल्चामा, अनि सट्टै खोल्चामा जान्छ, अनि लुकी बस्छ। जबसम्म प्रभुले बोलाउनु हुन्न त्यो मान्छे त्यो ठाउँबाट निस्केर आउँदैन। अनि मजाको कुरा चाहिँ बाहिर पढेको के छ भने त्यसले जुन कुरा बोल्यो नि पानी नपरेको कारणले गर्दा चाहिँ नि त्यसले जुन खोल्चामा बसेर पानी खानु पाउँदैन त्यो पनि खानु पाएन। त्यसले नि अघि बोलिहाल्थ्यो पानी नपरेर पानी सुन्यो गाँठी। अब विधुवाकोमा जान्छ, विधुवाकोमा प्रभुले पठाउँछ, विधुवाबाट उसले रोटी खान्छ। अनि त्यो घरमा जब विधुवा घरमा बस्छ कि बसेर रोटी खाँदै गरेको चाहिँ पिठो सकिँदैन है, रोटी खाँदै गरेको हुन्छ, फेरि ठिक्कै त्यति बेला को मोडिदिन्छ त्यो विधुवा नानी पनि मोडिदिन्छ। त्यहाँदेखि प्रभुले 3 पल्ट बन्धन गर्छ, उसले चाहिँ 3 पल्ट किन ल्याएको प्रभु यहाँनिर, किन ल्याएको, यो नानी मरेर मलाई कस्तो भइसक्यो। 1 पल्ट 2 पल्ट 3 पल्ट भन्दा चाहिँ प्रभुले फेरि त्यो नानीलाई के गरिदिन्छ, जिउँदो बनाइन्छ। अनि लास्टको पदले चाहिँ के कुरा भन्छ, त्यो विधुवाले के कुरा भन्छ, अब मलाई थाहा भयो तपाईँ चाहिँ परमेश्वरको के रहेछ, सेवक रहेछ। आमेन। धेरै परमेश्वरले सेवक बनाउँदै गर्दा तपाईँलाई भिडको रूपमा होइन, तपाईँलाई विधुवाको लागि मात्रै पनि बनाउँदै गरेको हुन्छ, कोही बेला सानो ठाउँको लागि तपाईँलाई अगम बसेर सेवक बनाउँदै गरेको हुन्छ। आमेन। जोडले भन्नुहोस् हौ। तर कुरा चाहिँ के हो भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वर चाहिँ तपाईँको अगुवा हुन्छ। आमेन। जोडले भन्नुहोस् त, परमेश्वर मेरो भन्नुहोस् त, यसो गरेर भन्नुहोस् त, परमेश्वर मेरो, परमेश्वर मेरो। तपाईँले मुखले मात्रै भन्छ, मन त सधैँ छैन छ, ल मनबाट भन्नु पऱ्यो, मनबाट भन्नु परमेश्वर मेरो। अब अझै एकदम मनभित्रबाट भन्नुहोस् ल, अझै एकदम परमेश्वर मेरो अगुवा हुन्छ, मलाई कुनै कुराको खाँचो छैन। पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, अन्धकारबाट भएर जाँदा परमेश्वर मेरो अगुवा हुन्छ, मलाई कुनै कुराको खाँचो छैन। आमेन। यो कुरा विश्वास गर्नुहुन्छ, यो कुरा विश्वास गर्नुहुन्छ, गर्छौँ भन्नुहोस् त, म विश्वास गर्छु भन्नुहोस् त, फेरि भन्नुहोस् म विश्वास गर्छु, म विश्वास गर्छु मेरो अगुवा प्रभु हुनुहुन्छ। एक दिन प्रभुले के कुरा भन्नुभयो भने तपाईँ तिमी लाग्छ, एक दिन प्रभुले के कुरा भन्नुभयो भने पत्रुस, याकुब, यूहन्ना चेलालाई भन्नुभयो, 5 हजार रोटी खुवाउनु भयो, अनि प्रभु प्रार्थना गर्न जानुभयो, अनि पत्रुसहरूलाई भन्यो जा तिम्रो बोट जा के अरे तिमीहरूको ढुङ्गामा चढेर जाऊ त। अनि सबैजना गयो, प्रभु चाहिँ प्रार्थना गरेको छ डाँडामा चढेर है, तिनीहरू गयो, अलिक बिचमा पुगेको थियो, यति साह्रो बेसी आँधी बेरी आयो, यति साह्रो बेसी आँधी बेरी आयो, त्यो नौका त्यो उनीहरूको चढेको त्यो ढुङ्गा हुँदैन, ढुङ्गा चाहिँ डुबाउला जस्तो भइसक्यो, यत्तिकै भइसक्यो। तर राति प्रभु पानीमा हिँड्दै आउनुभयो, त्यहाँदेखि सबैले भन्छ ओ भूत भूत भनिन भन्छ। यीशुलाई पनि पहिला भूत देख्छ क्रिस्चियनले, बेसी अत्तालियो भने, बेसी समस्या बेसी आयो भने प्रभु पनि हौडे जस्तो लाग्छ, भूत लाग्छ कि पर्छ। त्यही कारण यति साह्रो अत्तालिकनाले भूत भनेर प्रभुले के भन्यो, ओइ नडरा, म जिजस, म तिमीहरूको गुरुजी, नडरा। ए हो जुन आदि बेसी त्यहाँ पत्रुसले के कुरा भन्छ, यदि तपाईँ प्रभु हो भने, सबैले भन्छ यदि भन्छ त, यदि तपाईँ प्रभु हो भने मलाई तपाईँ कहाँ आउन अनुमति दिनुहोस्। अनि प्रभुले के भन्नुहुन्छ, आइज। अनि पत्रुसले बोर्डबाट खुट्टा सट्टै झार्छ यसरी है,
बोटबाट खुट्टा सट्टै झार्छ, डुब्दैन। बिस्तारै पानीमा सही हिँड्न सुरु गर्छ क्या, नडुबेर क्या। तर अलिक बेर जब छालहरू देख्छ त्यति बेला चाहिँ ऊ शङ्का गरेर डुबेको। तर प्रभुले जब उसलाई आइज भने नि त्यो पानीमा स्वाट्टै खुट्टा राख्दा फेरि नि ऊ डुबेन। वाह भन्नुहोस् त, छेउको साथीहरू भन्छ डुबेन त भन्नुहोस् त। अनि यहाँनिर मजाको बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि अघिसम्म जुन पानीको छालसित, अघिसम्म जुन परिस्थितिसँग पत्रुसहरू डराइराखेका थिए, जहाज डुब्ला जस्तो भइरहेको थियो, त्यो बोट डुब्ला जस्तो भइरहेको थियो, तिनीहरूले डराइराखेको थियो, तर्सिराखेको थियो। जब प्रभु यीशु ख्रीष्ट आउनु भने जुन कुरासँग त्यो डराउँदै थियो त्यही डराउँदै कुरा जग्गालाई चाहिँ खुट्टाले टेकिन उभिने हिम्मत उसित आयो। आमेन। अनि आज म तपाईँलाई भन्छु, तपाईँ कुन चाहिँ परिस्थितिसँग डराउँदै हुनुहुन्छ, कुन चाहिँ कुराले तपाईँलाई डुबाउँदैछ, सिगरेट, खैनी, बेविचार, केटी केटा, कोरियन, कुन चाहिँ कुराले तपाईँलाई डुबाउँदैछ। जब तपाईँ यीशुलाई हेर्नुहुन्छ, यीशुले तपाईँलाई बोलाउनुहुन्छ, तपाईँ त्यही माथि पनि उभिनुहुन्छ, तपाईँ डुब्दैन त्यति बेला। जुन परिस्थितिसँग तपाईँ डराउँदै हुनुहुन्छ, जुन सिचुएसनसँग तपाईँ डराउँदै हुनुहुन्छ, त्यही सिचुएसन माथि एक दिन उभिराखेको हुन्छ। म पनि सानो हुँदै गर्दाखेरि डराउँथेँ गरिबीसित। मैले सोच्थेँ जीवनमा मलाई कसले पनि बिहा गर्दैन होला, किनभने नम्बर 1 म ह्यान्डसम छुइनँ, 2 दाँत मिलेको छैन, 3 पढेको छुइनँ, 4 मेरो बाबुआमा गरिबीमा हुर्केको, 5 हामी लहरै सुत्नुपर्छ, बुढी राख्ने ठाउँ छैन, अर्को कुरा बुढीलाई ल्यायो भने खुवाउने केही पनि छैन। त्यो सबै कुरासँग म डराउँथेँ। त्यति बेला चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ नि गर्लफ्रेन्ड चाहिँ बनाउँथेँ। किन बनाउँथेँ भन्दाखेरि बिहा गर्नुको लागि बनाउँदिनँ थिएँ। तर किन बनाउँथेँ भन्दाखेरि किनभने अहिले मैले बनाएन भने भोलिको दिनमा मेरो भविष्य एकदम खराब छ, मलाई कसले पनि बिहा गर्दैन, एटलिस्ट अहिले भने लभ चाहिँ गरिराख भाइ। अहिले बाउ आमाको होटेलमा अलिक दुईवटा लुगा लाउँदाखेरि चाहिँ बनाइराखेको गर्लफ्रेन्ड, किन भोलिको दिनमा भारी बोकेर हिँड्दै गर्दाखेरि त्यति कुरा हेर्ने आएन, यसो बोकेर जाँदै गर्दाखेरि चाहिँ हेर्दैन। त त्यति बेला चाहिँ म त्यसको अगाडि भन्न सक्छु एक समयमा तँ मेरो गर्लफ्रेन्ड हो नि फेरि याद गर भन्ने खालको सिलिन्डर पुग्दै गर्दा पनि साह्रै डराउने, गरिबीसँग डराएको। अनि बादमा आएर यस्तो यस्तो पापहरूसँग म लडेँ, जुन पाप भएको कारणले गर्दा म के भन्थेँ, प्रभु म त परिवर्तन हुँदिनँ भन्ने खालको, क्या परिवर्तन हुन सक्दैन होला भन्ने खालको। तर आज मजाको कुरामा यस्तो फर्केर हेर्छु कि जुन कुरासँग म डराउँथेँ आज मेरो बुढी पनि छ, नानी पनि छ, बिहे पनि भएको छ, काम पनि पाएको छु, गोजीमा पैसा पनि छ, लुगामा कोट पनि छ, गरम भए पनि लाउनै पर्छ, खोल्नु भएकै छैन, मजा पनि छ। यत्रोजना मान्छेले मैले बोल्दै गरेको पनि सुन्दैछ। यहाँ वीरेश सरहरू, निरपति सरहरूसँग हामी फ्रेन्डसिप पनि गर्न सकिराखेका छौँ। यत्रो टिमहरूले यो स्थान पनि दिइराखेको छ। एक समयमा यसले मलाई डुबाउँछ भनेर डराउँथेँ, तर आज म त्यही माथि उभिएर म बोल्दैछु। अनि तपाईँ कुन चाहिँ परिस्थितिसँग डराउनुहुन्छ, तपाईँको भविष्य डुबाउने छ, प्रभुले भन्छ कम अन। जब प्रभुले एकपल्ट तपाईँ बोलाउनुहुन्छ नि, तपाईँ त्यो जुन कुरासँग तपाईँ डराउँदै थियो नि त्यही माथि हिँड्न सुरु गर्नुहुन्छ। आमेन। जुन परिस्थिति, जुन बिमारसँग तपाईँ डराउँदैछ, यो बिमारले मलाई मार्छ होला, एक दिन तपाईँ त्यही बिमारलाई टेकेर उभिरहेको हुन्छ। त्यही बिमारको अगाडि मलाई पनि थियो पहिला, अहिले खुट्टामा, त्यसले नै मलाई उचाल्दैछ माथि। एक समय यस्तो खालको बिमार थियो, तपाईँलाई म पत्याउनु हुन्न होला मेरो जीवनमा। मलाई साइको बिमार थियो। साइको भनेको चाहिँ फेरि उयो होइन, त्यो साई बाबा भनेको होइन, साइकोको बिमार क्या। त्यो मर्छु कि जिउ भइबस्थ्यो क्या। ल म हिँड्दा फेरि बोल्दै गरेको थिएँ, अचानक स्वाटे कुनै के भएर त ल मर्छु के हो, मुटु चुट्टिएर यहाँ झरे जस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि जहिले दबाई खानुपर्ने। अनि एक दिन चाहिँ प्रभुको वचन साँच्चै पत्याए, यस्तो बरु तिनीहरू पो धन्य जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। त्यहाँदेखि चाहिँ वचनले यस्तो पत्याए कि प्रभु आजदेखि दबाई खाँदिनँ भनेर दबाई पनि फ्याँक्दे, डस्टबिनमा हाल्थेँ दबाईहरू सबै, कार्ड पनि, हस्पिटल कार्ड पनि च्यातेर हालौँ भने च्यात्नु डर लाग्यो, फेरि किनिहाल्नुपर्छ कि भनेर डल्लै डल्लो पारेर चाहिँ डस्टबिनमा हाल्थेँ। तर यति चाहिँ पक्का निर्णय गरेँ, म पक्का के गर्दिनँ, दबाई खाँदिनँ। साँच्चै सासु आमासँग बसेर बात मार्दै थिएँ कि बात मार्दा मुटु त चुट्टेर स्वाट्टै झरेँ। यहाँनिर चुट्टेको होइन रहेछ नि खासमा चाहिँ, चुट्टेर स्वाट्टै झरेँ, चिसो भएर ला
गए अब आमा बोल्दैछ बोलेको मुख मात्रै हल्दैछ आमाको कता कता भित्रबाट एउटा शब्द बोले क्या डस्टबिनमा दबाई डस्टबिनमा दबाई डस्टबिनमा दबाई डस्टबिनमा दबाई तर त्यो बेलुका चाहिँ म यस्तो निर्णय गरेँ कि आजको राति मरे पनि मर्छु दबाई चाहिँ खाँदिनँ सासु आमाले के बोल्यो अहिले मलाई सोध्नु थाहा छैन मुख मात्रै हल्ले गले छ तर मजाको कुरा चाहिँ के हो जस्तो तसो त्यो राति सुते तर बिहान उठे नि छ्याङ त्यहाँदेखि अहिलेसम्म बिमार भएको छैन प्रभुको वचनलाई पत्याउने मान्छे नि जुन सिचुएसनसँग जुन परिस्थितिसँग म डराउँथेँ नि मैले चिठी यस्तो खालको चिठी पनि लेखेर छोडेको तपाईँलाई पत्याउनु हुन्छ कि हुँदैन कि म त मर्छु नै होला लाग्थ्यो कि अनि मैले एउटा डायरीमा चाहिँ चिठी लेखिरहेको थिएँ बबिताको लागि मेरो बाँकी छ तिमीले तिर्दिनु ल भनेर कुन दिन हेर्छ होला उसले देख्छ होला भनेर नि अब क्या कुन दिन उसले मेरो डायरी पठाउँछ त्यसले हेर्दाखेरि चाहिँ मेरो डायरीमा देख्छ होला अनि उसले त्यो मेरो बाँकी नतिरे स्वर मऱ्यो भने नर्का जान्छ अरे नि त एटलिस्ट अलिकति तर्पिँदै होला त्यसले तिर्दैन म निक्लिन्छ त भनेर चाहिँ यो एउटा नराम्रो सोचाइ नि क्या अब अन्त उसले तिर्दिन्छ होला भनेर तर मजाको कुरा चाहिँ नि जुन सिचुएसनले मलाई तर्साउँदै थियो जुन परिस्थितिले मलाई डराउँदै थियो मजाको कुरा भनिदिउँ आज मेरो खुट्टा हुनेछ अनि त्यही कुरालाई टेकेर उभिराखेको छु म अनि थुप्रोजना मुटुको बिमारहरू भेट्छु क्या तर्सिने बिमारहरूलाई अनि सजिलोसँगले भन्छु पहिला मलाई पनि थियो नि तर केही हुँदैन रहेछ किनभने मैले कसलाई देखेँ भन्दाखेरि नि येशूलाई देखेँ अनि येशूले मलाई बोलाउनु भयो आइज धेरैचोटि परमेश्वरले नि हामीले यस्तो यस्तो परिस्थितिभित्र हाल्नुहुन्छ जुन परिस्थितिभित्र चाहिँ नि एलियालाई प्रभुले जा खोल्सामा अनि ऊ खोल्सामा किन जानु खोल्सामा तर जब प्रभुले खोल्सामा पठाउँदै हुनुहुन्छ नि कसैले नदेख्ने ठाउँमा पठाउँदै हुनुहुन्छ नि लुक्ने ठाउँमा कसैले तपाईँले नबुझ्ने ठाउँमा सुनसान जग्गामा पठाउँदै हुन्छ नि परमेश्वरको योजना त्यति बेला तपाईँसित हुन्छ आमेन परमेश्वरले हाउडेमा परमेश्वरले बिच्चामा परमेश्वरले त्यसै कामै नपाए खोल्सामा पठाउनुहुन्न परमेश्वरले जुनै पनि परिस्थितिभित्र तपाईँ हाल्नुहुन्छ नि त्यो परिस्थितिभित्र परमेश्वरको ठुलो योजना र ठुलो बुलावटको लागि तपाईँलाई तयारी पार्नको लागि त्यो ठाउँमा लाँदै गरेको हुन्छ आमेन तपाईँले भन्दै आज प्रभु मेरोमा पैसा छैन मेरो घर गरिबी यहाँ देख्नु भएन मेरोमा लुगा पनि छैन तर परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट लाँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई तयारी बनाउँदै हुनुहुन्छ आमेन सबैले मोसा भन्नुहोस् त जोडले मोसा क्या मजा मोसा भन्दा क्या लाग्छ नि हामीलाई ओभर है मोसा पनि तपाईँले हिब्रूमा पढ्नु भने मोसाले चाहिँ नि सबै युद्धहरूको तरिका ट्रिक्स लडाइँ खेल्ने ट्रिक्सहरू उसलाई थाहा थियो अरे पढेको पनि थियो अरे विद्वान पनि थियो अरे उसले जे पनि काम गर्छ नि त्यसमा त्यो शक्तिशाली थियो अरे मोसा हिब्रूको किताबले भन्छ अनि मोसा एक दिन के भयो भन्दाखेरि ठुलो जवान केटा भयो ह्यान्डसम केस पनि ठाडो भयो एकदम चट्टै रङ्ग्याएको चट्टै त्यो टल्किनेको बनाएको कपाल चट्टै हो औँठीहरू लगाएको यङ केटा नि क्या सर्ट केस झरेको अहिले हिसाब भने कोरियन जस्तो यङ केटा है मजाको केटा जस्तो पाहाड सुट दिएको सधैँ गर्दाखेरि नि बोल्नु पनि यति साह्रो बेसी मजाले बोल्ने थियो त्यति बेला चाहिँ मोसा पनि बोलीमा पनि काममा पनि ऊ एकदमै राम्रो थियो अरे क्या यति साह्रो मजाको स्मार्ट केटा यसो इजरायलको घुम्दै गएको त इजरायलले एउटा मान्छेले हेर्दै रहेछ मिस्त्रीले सट्टै बोट खोलेर राख्दै छ ब्रो यहाँ हो त के गरेको कहाँ बस्छ तँलाई के भयो घुस दिले साउथ इन्डियन पिक्चर जस्तो क्या हो ढुक्दै छार्लाङ्गै फुटाएर केमा झरेर टाङ्गै मऱ्यो त्यहाँदेखि अझै धुलोहरू के यसो गर्दै धुलोहरू पुरा आउँथ्यो क्या ठ्याप धुलोहरू स्याप सबैलाई भने नडर तिमीहरू आइएम विथ यु कसै मिस्त्रीहरूले तिमीलाई टर्चर गर्यो भने त्यसको चाहिँ अचार हुन्छ हो ओ पर तपाईँ यति साह्रो मोसा के हो
कसैले टचर गरे तिमीलाई? मलाई भन् त्यसको अचार। यहाँ दादालाई भन् दादालाई। ओके ल बाई बाई। अनि खनेर पनि पुरिहाल्यो, सट्टै पुरिहाल्यो। अनि भोलिपल्ट फेरि उनीहरूको दुईजनाको बात मार्दै थिए। इजरायली नै झगडा पर्दै थियो। फेरि त्यहाँ पनि गयो, तिम्रो दाजुभाइबाट झगडा पर्छ, साला हिजो मान्छे मार्छ, तैँले हिजो मान्छे मार्छ हामीलाई सोच्छस् भनेर अब इजरायल गुडुरु भेला भएर त्यति त्यहाँदेखि मसा भागेको भने यस्तो बेसी भागी पठाएको कि घर ज्वाइँ भएर बस्नु पर्यो। घर ज्वाइँ भएर बस्यो। घर ज्वाइँ पनि अनि फेरि भेडा चराउनेमा बनाइदियो फेरि ससुराले। ए उक्ले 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 भन्दै चढाउने भयो। त्यहाँदेखि एक दिन उसले नि उसको क्षमता, उसको बोल्ने तरिका, उसको ट्यालेन्ट, उसको उसले चाहिँ पहिला दाउदले भने जस्तो के हो, पहिला चाहिँ उसको यहाँनिर चाहिँ ड्राइगन बनाएको थियो अरे ट्याटो चाहिँ, पछाडि चाहिँ लुते भएर गँदेउला जस्तो भइसकेको छ। पहिला मोटो हुँदाखेरि चाहिँ ड्राइगन बनाएको थियो अरे, भएर लुतो भएर चाहिँ त्यो गँदेउला भन्ने साइडतिर के हो, आर्म्स घटेर हो। डरलाग्दो मोसा चाहिँ कहाँ तल झऱ्यो है, कहाँ तल झऱ्यो मोसा। अनि म तपाईँलाई भन्छु मजाको कुरा चाहिँ के छ भन्दा नि, जब मोसाले आफ्नो ट्यालेन्ट, आफ्नो योग्यता, क्षमता सबै हरायो नि, त्यति बेला परमेश्वरले भन्नुभयो अब चाहिँ तँ मेरो काम लाग्ने भइस्। आमेन आमेन आमेन। जोडले भन्नुहोस् हौ, जोडले हालेलुया। अनि मजाको कुरा चाहिँ के छ, मोसाले यति 40 वर्ष चाहिँ मोसालाई कहाँ राख्यो भन्दाखेरि चाहिँ नि जङ्गलभित्र भेडासँग राख्दा भेडालाई मोसालाई एउटै मात्रै भाषा याद थियो, त्यसले इङ्ग्लिस पनि याद थिएन, सबै बिर्सिएको थियो, एउटा मात्रै याद थियो। उसलाई केही पनि थाहा थिएन, सबै अघिसँगको भयङ्कर मान्छे, अघि एकै घुस्सीमा एउटा मान्छेलाई मारेको, अब लट्ठीको सहारामा हिँड्ने भइरहेछ, लट्ठी यस्तो गर्दै। अनि उसले सबै कुरा सकेर गयो। तब चाहिँ परमेश्वरले भन्नुभयो मोसा अब म तँलाई चलाउँछु, जहाँ मिश्रमा भन्दा जिरिङ बनायो। बुई हुँदैन, पहिला तले एकजना मान्छे मारेको याद छ, बुई जोसमा अहिले होसमा छु म, एकदम होसमा अहिले चाहिँ। त्यहाँदेखि ऊ जानु पनि मानेन। परमेश्वर आफै नै ओर्लेर आउँदा पनि जान भन्दा पनि नजाने भएको थियो। यति साह्रो उसले के भइसक्यो, पछाडि हट्ने भइसकेको थियो। अनि मजाको कुरा चाहिँ के भयो, जब मोसालाई परमेश्वरले पठाउनु भयो नि, अनि मोसा गए, त्यति बेला चाहिँ मोसा बल ताकत र क्षमतामा गएन है, त्यति बेला चाहिँ परमेश्वरको अगुवाईमा गए। आमेन आमेन। तर मजाको कुरा चाहिँ के भएको छ भने, पहिला जवान हुँदाखेरि उसले एक घुसीमा एउटा मान्छे मारेको हो भने, या एक छुरीमा एउटा मान्छे मारेको हो भने, या एक किकमा मारेको हो भने, एक डन्ठामा मारेको हो भने, इजरायलमा अब चाहिँ नि उसले चाहिँ नि मोसा बुढो हुँदाखेरि चाहिँ नि एउटा लट्ठीले चाहिँ नि सारा मिश्रीहरूलाई पनि पानीमा डुबाएर मारे। तर त्यो चाहिँ उसको बलले थिएन, तर त्यो चाहिँ परमेश्वरको शक्तिले थियो। आमेन आमेन आमेन। छेउको साथीलाई भन्नुहोस् त, कस्तो कोट्टाउनुहोस् छेउको साथीलाई, कुरा बुझ्नुभयो भन्नुहोस् त, फेरि भन्नुहोस् कुरा बुझ्नुभयो भन्नुहोस् त, फेरि भन्नुहोस् कुरा बुझ्नुभयो। हाम्रो बल, हाम्रो बुद्धिले हामी जति सेवाकाय गर्छौँ नि, त्यो भन्दा बेसी चाहिँ जब पवित्र आत्माद्वारा तपाईँले काम गर्न सुरु गर्नुहुन्छ नि, त्यति बेला चाहिँ शक्तिशाली रूपमा काम हुन्छ। आमेन। हामी एकताल जोडले हरिया भनौँ ल, किनभने तपाईँ चेप्टेर पनि होला, साह्रो परेको है। ल एकताल भन्छ जोडले, ल 1 2 3। फेरि एकताल 1 2 3। फेरि 1 2 3। मेरो जीवनमा काम गर्नुहोस् भन्नुहोस् त, म तयारी छु। फेरि भन्नुहोस् म तयारी छु। फेरि भन्नुहोस् म तयारी छु। अझै चोटै भन्नुहोस्। अनि परमप्रभुले तपाईँ अनि मेरो जीवनमा काम गर्नु हो भने चाहिँ नि, परमेश्वर तपाईँ अनि मलाई पनि यस्तो खालको ठाउँमा लिएर जानुहुन्छ, यस्तो खालको जग्गामा लिएर जानुहुन्छ, जुन जग्गामा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई थुप्रो कुराहरू सिकाउनुहुन्छ। आमेन। जोडले भन्नुहोस् न हौ, अलि जोडले, अलि जोडले। जब तपाईँलाई लाग्छ नि अब चाहिँ म सेवाकाय गर्न सक्छु भन्ने तपाईँलाई फिल हुन्छ नि,
अब चाहिँ म कुछ गर्न सक्छु। एक दिन यस्तो भयो कि हाम्रो चर्चमा के भयो भन्दाखेरि एउटा दाजु थियो, एकदमै त्यो दाजु अलिक बेसी नै बोल्ने दाजु, पुरा प्याटे बोलिबस्थ्यो त्यो दाजु। अनि उसले चाहिँ 1 वर्षको बाइबल ट्रेनिङ गर्यो। 1 वर्षको सायद त्यो पनि अब डिस्टेन्समा 1 वर्षको बाइबल ट्रेनिङ सिद्ध्यायो। अनि सिद्ध्याएर आएर के भनिरहेछ कुरा बाहिर आएर, अब त पास्टरले मलाई वचन बोल्नु दिन्छ होला नि भनेर क्या। म चाहिँ उसलाई पुरा बोल्ने रहर थिएछ क्या पहिलादेखि। अब चाहिँ मेरो पास्टरले मलाई वचन बोल्नु दिन्छ होला नि, बाइबल त सिद्ध्यायो त, ट्रेनिङ सिद्ध्यायो त, अब त दिन्छ कि। त्यो मान्छेलाई के लाग्थ्यो भन्दा म पनि बोल्न सक्छु। अनि एकजना मान्छेले के भन्यो अरे भन्दाखेरि चाहिँ नि, हाम्रो चर्चमा अलिक समस्या हुँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ नि, तिमी अनुपकोमा नजाऊ है, अनुपको जतिको वचन त हामी पनि बोल्छ त भनेर क्या। अनुपको जतिको वचन हामी पनि बोल्नु सक्छ भनेर। उसलाई के लाग्थ्यो म वचन बोल्नु सक्छु। तर म चाहिँ के प्रार्थना गर्छु, प्रभु मैले बोल्दा काहीँ मिस्टेक गरेँ भने मलाई क्षमा गरिदिनुहोस्, प्रभु मलाई बोल्नु होइन तर तपाईँको चरित्रमा आउन दिनुहोस् भन्छु। मलाई यहाँ बसेर वचन बोल्नु खासमा ठुलो इच्छा छैन, तर तपाईँलाई सिकाउनको लागि चाहिँ म बोल्छु यहाँबाट। तर वास्तवमा मेरो इन्टेन्सन चाहिँ यहाँ उभिएर वचन बोल्नु चाहिँ होइन, तर तपाईँलाई सिकाउनु हो। म चाहिँ आमेन माहे भन्छु, आमेन। तपाईँलाई सिकाउनको लागि म चाहिँ तपाईँले बुझोस्, तपाईँ भित्र भएको त्यो कुच्चोलाई भेट्नुहोस् र बढाल्न सुरु गर्नुहोस् भनेर मैले भन्नु खोजेको। म त्यस कारण चाहिँ म तपाईँलाई बोल्छु, म यहाँ टप हुनको लागि चाहिँ वचन बोलेको होइन। सो धेरैचोटि हामीले के लाग्छ, म सेवाकाई गर्न सक्छु त, म सेवाकाई गर्न सक्छु त, म सेवाकाई गर्न सक्छु त। धेरैचोटि छेउछेउको मान्छेहरूले हामीले यति साह्रो नि हामीले के गर्छ भन्दा नि बाँधेर राखिदिन्छ कि यति साह्रो। सेवाकाई त गरौँ भन्छ नि, बुढीले बुझ्दैन। सेवाकाई गरौँ भन्छ बुढाले बुझ्दैन। सेवाकाई गरौँ भन्छ आमा बाउले बुझ्दैन। सेवाकाई गरौँ भन्छ आमा चर्चले बुझ्दैन। तर भए पनि प्रभुले त्यहीँनिर किन खोल्सामै बस भन्छ, किनभने परमेश्वरले तपाईँलाई त्यही ठाउँमा ट्रेनिङ दिँदै गरेको हुन्छ। आमेन, आमेन। यदि मेरो बुढीले मलाई सेवाकाई गर्नु नदिँदा पनि, मेरो बुढाले सेवाकाई गर्नु नदिँदा पनि, मेरो जसले मलाई सेवाकाई गर्नु नदिँदा पनि, त्यति बेला पनि त्यही ठाउँमा बसेर पनि जब म परमेश्वरमा बढ्न छोड्दिनँ, आराधना गर्न छोड्दिनँ, प्रार्थना गर्न छोड्दिनँ, फास्टिङ बस्न छोड्दिनँ भने नि प्रभुले एक दिन मलाई त्यो ठाउँबाट निकाल्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, जा अब म ओर्लेर आएको छु। आमेन। तर म जवानहरूलाई सुनिराख्नुहोस्, म त्यो मान्छेलाई चाहिँ जवान हुँदा पनि म पत्याउँदिनँ है। 100मा चाहिँ 50% म तपाईँलाई पत्याउँछु तपाईँ सेवाकाई गर्छ भनेर। तर 100 चाहिँ म तपाईँलाई पत्याउँदिनँ, किनभने तपाईँले बिहा गर्नु भएको छैन। जब बिहे गर्नुहोस्, बुढी होस् नानी होस्, त्यति बेला पनि सेवाकाई गऱ्यो भने त्यो मान्छे चाहिँ पक्का गर्ने हो। जवान त फ्री हो, जता पाए त्यता उडिसकिहाल्छ नि त होइन। उड्यो है, जता पाए त्यतै 8 बजी उठेर 3 घन्टा प्रार्थना गर्दा पनि भयो, 10 राति बात मारेर प्रभुको कुरा गरेर छ्याङ्गै बनाउँदा पनि भयो। तर बिहे गरेको छ भने भोलिबार नानी स्कुल पुऱ्याउनु पर्छ, लन्च ल्याउनु पर्यो, बुढीलाई फेरि कुनै केहरू अब ल्याइदिनु पर्यो, मसला हर्दी सामान ल्याउनु पर्यो। प्रभुको कुरा बात मारौँ भने यस भाइ प्रभुको प्रेजेन्स, आँटा सकेछ। अब कहाँ प्रभुको प्रेजेन्स, कहाँ आँटा फेरि जानु पर्यो। त्यहाँ फेरि हालेलुया सिलिन्डर सक्यो, त्यहाँ फेरि सिलिन्डरकोमा जानु पर्यो। साह्रो छ नि। अब फ्री छ भने सिलिन्डर हर्दी सर्दीको मतलब छैन। कुडेको छ प्रेज द लर्ड, चिल्जै माथि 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 स्वर्गीय। त्यही कारण बिहा नगरेको चाहिँ माथि उड्नु सक्छ, तर बिहे गरेर चाहिँ अलिअलि मात्रै उड्नुपर्छ। खुट्टा चाहिँ पक्रै खाएर राखिदिनुपर्छ, कतै हुनुपर्छ, ताकि बुढीले टक्कै समात तानिहाल्नु फेरि क्या सट्ट तान्ने के भनेर त्यो फेरि दिइराखेर फेरि यसो उड्नु पर्यो। तर आज तपाईँले बिहे गर्नु भएको छैन होला कतिजनाले। चर्चले तपाईँलाई ट्रेनिङ दिँदैछ। चर्चले जबसम्म प्रभुले रिलिज गर्नुहुन्न, जबसम्म प्रभुले तपाईँ त्यो ठाउँबाट निकाल्नुहुन्न नि, आफै प्ल्याट्टै उफ्रेर नआउनुहोस्, थोत्तै उफ्रेर नआउनुहोस्, आफै बसिरहनुहोस्, त्यस ठाउँमा इमान्दारी हुनुहोस्। प्रभुले चाहेको आखिरी ओभरअल के हो भन्दाखेरि तपाईँ जुन ठाउँमा पनि प्रभुलाई महिमा गर्नु हो नि त। त्यही कारण तपाईँ उठेर स्टेजमै आउनुपर्छ भने छैन, एकदम गिटार सिटार भिरेर एकदम झलाक झुलुक भएर प्रेज द लर्ड भन्ने पनि होइन। तपाईँ त्यही ठाउँमा बसेर पनि तपाईँ इमान्दारी हुनुहोस् न, प्रभुको नजर चाहिँ त्यो माथि पर्छ। किनभने एक दिन भेटिदिँदै गर्दा सबैले भेटिदियो, प्रभुलाई सबैले भेटिदियो।
कोहीले सुन हाल्यो, कोहीले के हाल्यो, थुप्रो कुरा सुन हाल्दै थियो। तर एउटा बेदुवाले के हाल्यो? 2 पैसा। 2 पैसा स्वाट्टै हाल्दाखेरि नि प्रभुको नजर चाहिँ त्यो माथि थियो। अनि आज परमेश्वरको नजर सायद म भन्दा पनि बेसी यहाँ बसेकोहरूको माथि होला। म यो मान्छे माथि चाहिँ म के गर्दैछु? मैले मेरो विचारले, मेरो हृदयले खाएको मान्छे म देख्दैछु भन्दै सायद कसैले हेरिरहेको होला। साउल राजा बाहिर राजा, दाउद जङ्गलमा, कसैले पनि गन्ती नगरेको। तर परमेश्वरको आँखा चाहिँ कसको माथि थियो भन्नुहोस् त? साउलकोमा भन्दा पनि बेसी नि जङ्गलमा बसेको त्यो दाउद माथि चाहिँ थियो। अनि आज परमेश्वरको आँखा चाहिँ यो पुलपिटमा भएको मान्छेहरू भन्दा पनि सायद परमेश्वरको नजर चाहिँ तपाईँ माथि होला। अनि भन्दै होला मैले यो मान्छेलाई चाहिँ मेरो हृदयले खाएको मान्छे देखिराखेको छु। बरु तिनीहरू पो धन्य जसले परमेश्वरको वचन सुन्छ अनि पालन गर्छ। आमेन। अनि त्यो चाहिँ हामी चाहिँ यस्तो खालको मान्छे बनिनु सक्नुपर्छ जुन मान्छे चाहिँ त्यो ठाउँमा बस्दा पनि, चर्चको भित्र बस्दा पनि, सबैमा पनि परमेश्वरको आराधना गर्ने र परमेश्वरलाई नै को परमेश्वरलाई महिमा दिन चाहन्छ? हात उचाल्नुहोस् त। म परमेश्वरको महिमा गर्न चाहन्छु भन्नुहोस्। अब हात राख्नुहोस्। कसरी गर्नु नि? हौ परमेश्वरको प्रशंसा कसरी गर्नु नि? 3वटा कुरा छ अब्राहमकोबाट सिक्नुपर्ने कुरा। पहिला सुन्नुपर्छ। परमेश्वरले बोलेको कुरा सुन्नु। सबैले भन्नुहोस् त, परमेश्वरले बोलेको कुरा सुन्नु, भरोसा गर्नु अनि हिँड्नु। फेरि भन्नुहोस्, सुन्नु, भरोसा गर्नु, हिँड्नु। छेउको साथीले भन्छ सुन्नु, भरोसा गर्नु, हिँड्नु। अब जोडले भन्नुहोस् यही कुरा। म 1 2 3 भन्छु, अन्त भन्नुहोस् ल। 1 2 3। अब छातीमा हात राख्नुहोस्। फेरि आँखा बन्द गर्नु सबैले। आँखा बन्द गर्नु सबैले। अब मनबाट भन्नुहोस् ल। सुन्नु, भरोसा गर्नु अनि हिँड्नु। परमेश्वरको सुन्नु, भरोसा गर्नु अनि हिँड्नु। फेरि भन्नुहोस् एकताल आफै। आँखा खोल्नुहोस्। अब्राहम, सबैले अब्राहम भन्नुहोस् त। अब्राहमलाई परमेश्वरले भन्नुभयो तेरो कुटुम्ब, तेरो घरानाबाट तँ निस्केर आइज। अन्त कहाँ जानु? कता? चिसो छ कि तातो छ? त्यहाँ दोकानहरू छ? दबाई पाउँछ भनेर सोधेन। सुन्ने हो, आइज भने उसले परमेश्वरले विश्वास गरेर फुत्तै निस्केर आयो। त परमेश्वर चाहिँ अब हिँड्दै गर्दा कता हिँड्दैछ अब्राहमलाई पनि थाहा छैन। तर अब्राहमले कसरी हिँड्नु पर्यो, परमेश्वरले कता हिँड्यो भने चाहिँ त्यतै हिँडिबस्नु पर्यो। अब्राहमको लिडरसिप चाहिँ परमेश्वरमाथि भरोसा गर्नु थियो। आमेन। अनि जता हिँड्यो भन्छ ऊ त्यता हिँडेकै गर्नु पर्थ्यो। आमेन। तर मजाको कुरा चाहिँ अब्राहम भिखारी भयो भन्नुहोस् त। भयो? अब्राहम झुन्डेर मर्यो? अब्राहम लोते भयो? अब्राहमले फास्टफुड खोलेर बस्यो? केही पनि गर्नु पर्दैन। अब्राहमलाई परमेश्वरले नि सबै कुरा जुटाउनु भयो जो उसलाई चाहिन्थ्यो। आमेन। जोडले भन्नुहोस्, हात उचालेर आमेन। मेरो जीवनमा पनि यही हुन्छ भन्नुहोस्। तर भन्नुहोस् मैले भरोसा गर्नु जान्नुपर्छ भन्नुहोस्। अब छेउको साथीले भन्नुहोस् साथी भरोसा बिना चाहिँ हुँदैन है भन्नुहोस् त। गर्छु भनेर मात्रै हुँदैन है भन्नुहोस् त। भरोसा गर्नुपर्छ है भन्नुहोस्। फेरि भन्नुहोस् भरोसा गर्नुपर्छ है, भरोसा गर्नुपर्छ है। अब हात जोडेर परमेश्वरको आराधना गर्नुहुन्छ? यसो म गर्छु भन्नुहोस् न। ल राख्नुहोस्। अब म तपाईँलाई भन्छु आराधना कसरी गर्नुहुन्छ, प्रशंसा कसरी गर्नुहुन्छ। कि यसो गरेर गर हो आराधना त्यो हो कि कसरी? यस्तो गरेर
हो परमेश्वरलाई कसरी भरोसा गर्नु परमेश्वरलाई आराधना नै गर्न चाहनुहुन्छ के चाहिँ हो आराधना के भन्नुभयो सुनेर भरोसा गर्नु परमेश्वरको वचनमाथि अडी बस्नु परमेश्वरको वचनलाई पत्याउनु तपाईँ आफै रिलिज हुनु हुँदैन आजदेखि चाहिँ सेवाकाईको लागि यो केटा निस्कियो यो सेवाकाईले अब एउटा मिनिस्ट्री खोलेको छ लर्ड जिजस डिसाइपल चर्च फुत्ते निस्किनु हुँदैन जसको अधीनमा छ तबसम्म प्रभु यीशु ख्रीष्टले दाउदलाई पनि परमेश्वरले एनोइन्टिङ गर्दाखेरि राजा अभिषेक गर्दाखेरि नि तरवार सरर बोकेर राजा भएर निस्केन हो 20 वर्ष लाग्यो तर राजा भयो आमेन आमेन तपाईँ अनि मैले परमेश्वरलाई पुरा भरोसा राख्नु पर्यो परमेश्वरले दाउदलाई राजा अभिषेक गरेको तर भागेकै यतिसम्म पनि दाउद पुग्यो खाना खाने नभएर चाहिँ मन्दिरभित्र पसेको रोटी पनि चोरेर खाएको छ पुजारीहरू यस्तो छैन पुजारीहरू जहाँभित्र केटा हो रोटीले पक्का मन्दिरमा त हुन्छ रोटी पनि लिएर चाहिँ बसेर मजाले खायो पाप पनि लागेन उसलाई किनभने उसलाई के थियो भन्नुहोस् त त्यति बेला चाहिँ मन्दिरको रोटी चाहिँ नि राजाले झिकेर खानु पाउँदैन थियो तर उसले चाहिँ परमेश्वरमाथि यति साह्रो भरोसा गरेको थियो कि राजा अभिषेक गरेर खोइ म त भइरहेछ गाँजा जस्तो भइरहेछ त भर्खरै पनि भनेन तर राजा अभिषेक गरेर यस्तो उसलाई राजा अभिषेक गरेको थियो राजा होस् नहोस् उसलाई मतलब थिएन तर यति चाहिँ मतलब थियो प्रभु तपाईँलाई मैले कसरी प्रसन्न पार्नुपर्छ अनि प्रभु तपाईँ जान्नुहुन्छ म उसँग भात छैन मसँग केही खाने छैन तपाईँ मेरो पिता हो यसकारण म मन्दिरभित्र बसेर रोटी झिकेर खाँदैछु रोटी झिकेर सबैले खाए त्यो राजा अभिषेक गरेको मान्छे त्यो ठाउँमा पनि पुग्यो अनि यतिसम्म एक दिन त साउल राजालाई मार्ने मौका पनि पायो ऊ बसिरहेको गुफामा चाहिँ साउल राजालाई टोइलेट आएर टोइलेट गर्नु आयो छेउमै बसिरहेछ गनाउँदैछ नाक बन्द गरेर छेउको साथीले भन्छ मार परमेश्वरले तपाईँको हातमा दिएको छ सबैको शत्रु मार पार्नु हुँदैन अभिषेक जन परमेश्वरको आफ्नै इच्छामा यो मर्छ हामीले मार्नु हुँदैन यति साह्रो राम्रो हृदय त्यति बेला मारेको भए राजा भइहालेको हो तर उसले मारेन अभिषेक जनलाई हात पनि लाएन परमेश्वरले जबसम्म उसलाई राजा बनाएर सिंहासनमा निकालेन नि तबसम्म ऊ निस्किनु मानेन बसी नै रह्यो अनि दाउदले भन्छ म राजा हुनुभन्दा त बढु परमेश्वरको चौकीदार हुनु रुचाउँछु अनि परमेश्वरको सेवाकाई गर्ने मान्छे चाहिँ पहिला चौकीदारको हृदय हुन सक्नुपर्छ एउटा सेक्युरिटीको हृदय के भन्छ त्यसलाई चौकीदारलाई पालेको हृदय बनिन सक्नुपर्छ आमेन आमेन त्यही कारण तपाईँको चर्चभित्र पनि तपाईँ बस्दै गर्दाखेरि चाहिँ नि एउटा पालेको रूपमा पनि तपाईँ बस्नु सक्नुहुन्छ फुत्त निस्किनु हुँदैन हाम्रो पास्टरले बोलेको बच्चा के पुग्दैन यहाँ पर फायर यता पारो उता फायर जबसम्म प्रभुले निकाल्नु हुँदा डोन्ट बाठे एन्ड डोन्ट पार्टी जबसम्म प्रभुले तपाईँले निकाल्नु त्यो ठाउँमा अधीनमा बसिरहनुहोस् म पनि मेरो चर्चमा नि सेवाकाई गर्दै थिएँ तर त्यो ठाउँमा म अधीनमा पनि बसिरहेँ एक समय थियो मैले अधीनमा बसेन भक्कु हिँडेँ कटेज मिटिङ पनि हिँडेन काहीँ पनि सेवाकाईमा यति साह्रो उडेँ तर मैले सेवाकाई बुझेको छुइनँ रहेछु भन्ने कुरा थियो जसले आफ्नै घरको कुरालाई लथालिङ्गै छोडेर जान्छ नि त्यो मान्छेले बाहिर गएर कहिले पनि सेवाकाई गर्न सक्दैन आफ्टर अल सेवाकाई भन्ने कुरा नि के हो मैले प्रभुलाई प्रसन्न पार्नु हो प्रभुले भनेको मान्नु अनि प्रभु के चाहिँ हो मैले सेवाकाई गर्दै ठिकै छ छैन चर्चमा गएर पहिला बस कटेज मिटिङमा अनि कटेज मिटिङमा बस्न सुरु गरेँ दशम साल्नुपर्छ दशम साल्न सुरु गरेँ अनि पहिला चाहिँ तेरो छेउकै युथहरूलाई बनाउन सुरु गर चर्चको युथहरूसँग बात मार्न सुरु गरेँ युथहरूलाई बनाउन सुरु गरेँ म तब नचिनेको युथहरूलाई होइन चिनेकै युथहरूलाई बनाउन जब सुरु गरेँ नि मजाको कुरा भनिदिउँ कोही पनि सेवाकाई विहीन छैन अहिले हाम्रो युथहरू जय गाउँमा पास्टर भएर बसेको छ सबिन राई नर्थमा सोनाम लेप्चा अनि कहाँ छ हजुर ब्याप्टिस्टमा
त्यहाँदेखि बेथानीमा सब पास्टर भएर बस्छ। मै मात्रै पास्टर हुन्छ। यस्तो रटी लाग्छ कि पास्टर मै भएन नि लाग्छ। दुःख लाग्दो कुरा चाहिँ यहाँ चाहिँ। तर मेरो सेवाकाई चाहिँ पास्टर हुनुको लागि पनि एक दिन पास्टर बनाउनु भने सायद हुनु पऱ्यो भने हुँला। पास्टर हुनुको लागि चाहिँ मलाई नि 2 जग्गाबाट अफर आएको, हाम्रो जग्गा पास्टर भइदिनुहोस् न भनेर अफर आएको। तर मैले पास्टरै भएर सेवाकाई गर्छु भन्ने चाहिँ होइन। तर मेरो काम चाहिँ के हो, अब मेरो मिनिस्ट्री, रियल मिनिस्ट्री मेरो केमा आउँछ भन्दा चाहिँ नि मेरो छोरा र मेरो छोरी, यिनीहरूलाई चाहिँ मैले सही बाटो देखाउनु सकेँ भने चाहिँ नि यस म जस्तो राम्रो लिडर कोही पनि होइन। मेरो बुढीलाई चाहिँ नि मैले नर्कको ढोकाबाट तानेर स्वर्गभित्र छिराउन सक्यो भने नि त्योभन्दा दामी सेवाकाई केही पनि होइन। हामी हजारजना गर्छौँ नि, सबैले मलाई पत्याउँछ, तपाईँहरू त मलाई चिन्दैन र भयो त। यसो हेर्दा राम्रो देखिरहेको मेरो तिते अनुहार बेहोरा बानी सब मेरो बुढीलाई याद छ। अब यहाँ बोल्दै गर्दाखेरि मुख बगाउँदैछ कि बा पर हेर्नु भएन। रियल चाहिँ त्यो हो नि त। यति बेला पनि मेरो बुढी त्यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ नि उसलाई पनि यहाँ भित्र बसेर छुँदैछ भने चाहिँ नि यस मिनिस्ट्री। अनि हामी कहाँ हो बाहिरतिर भक्कु कलिङमा उभिनु भयो नि पहिला सानो ठाउँमा इमान्दारी बनेर सक्नुपर्छ। पहिला मैले प्रार्थना गरेँ कि प्रभुले एउटा सोच्थेँ नि मैले पहिला के सोच्थेँ भनेर चाहिँ नि प्रभु मलाई त्यति चाहिँ हामी एउटा रुम र एउटा किचनमा बस्थेँ पहिला। मतलब अलिकति रुम अलिक सानो भएको प्रभुलाई प्रार्थना गरेँ, प्रभु एउटा ठुलो घर जुटाइदिनुहोस्, एउटा रुम चाहिँ म प्रेयर रुम निकाल्छु। प्रभुले ठिकै एउटा फ्ल्याट दिनुभयो, प्रेयर रुम निकाल्दा पनि हुन्छ, निक्लेन प्रेयर रुम निक्लेन। अनि मैले फेरि भने प्रभु अब मलाई कम्प्युटर टेबल र कम्प्युटर चेयर दिनुहोस्, त्यो कम्प्युटर चेयरमा स्वाटै आएर चाहिँ बाइबल पढ्छु। त्यति चाहिँ प्रभुले पहिलाको प्रेयर रुममा आएको याद छ, गरिस् बनाइस् बाइबलै पढ्ने हुँदै चेयरमा बसेर पढ्न सक्छस्, बेसी एटी नपार्न भन्यो। अनि अहिले चाहिँ बाइबल चाहिँ चेयरमै बसेर पढ्छु। यदि म चेयरमा बसेर पढ्दा म त्यो चेयरमा फेथफुल भयो भने चाहिँ नि परमेश्वरले मलाई पक्का कम्प्युटर टेबल र चेयर पनि दिनुहुन्छ। ए ल डिमान्ड ठुल्ठुलो होइन, तपाईँ सानो कुरा फेथफुल। चर्चमा तपाईँ कटेज मिटिङ जानुहुन्न, प्रार्थनाको सेवामा जानुहुन्न, युथ मिटिङमा जानुहुन्न, तर अमेरिकामा सेवा छ भने जानुहुन्छ। किनभने अमेरिका प्रभु चाहिँ इङ्ग्लिसबाट मात्रै बोल्छ नि त। फायर जिजस, आई एम जिजस and I want to come with your life। अनि हाम्रो कटेज मिटिङको प्रभु बिचारा बोल्नु नसक्ने, खालि दुध खाँदै बस्ने। हाम्रो नेपालीको जिजस त्यस्तो होला नि त होइन, चिया खायो बस्यो, अन्डा फुटाइदिएन। कटेज मिटिङको प्रभु, प्रेयर टावरको प्रभु, फरेनको प्रभु, सबैको प्रभु। इमान्दारी हुनु हो भने चाहिँ मान्छेको अगाडि होइन, तर एक्लो ठाउँमा इमान्दारी बनिन सक्नुपर्छ। एक्लो ठाउँमा इमान्दारी हुन सक्नुपर्छ। युसुफलाई हेर्नुहोस्, एक्लो ठाउँमा इमान्दारी थियो। दाउदलाई हेर्नुहोस्, जङ्गल बिचमा मार्ने मौका पाउँदा पनि मार्नु भएन, इमान्दारी। अनि यसका सेवाकाई पुलपिट होइन, सेवाकाई जहाँ तपाईँ बस्दै हुनुहुन्छ नि तपाईँले छड्के आँखाले यता दिदीबेला नहेरेको चाहिँ सेवाकाई फेरि बाबु त्यही हो। यहाँ सुन्नुहोस्, तपाईँ सेवाकाईमा हुनुहुन्छ, सबैजना आफूले हात उठाउ सेवाकाई भनेर तपाईँले यस्तो कुनै पनि लुगा लगाएको हुनुहुँदैन जुन लुगाले चाहिँ नि तपाईँले दाजुभाइको अगाडि ब्युटी हुन्छु भनेर मोटिभमा लगाएको चाहिँ तपाईँ सेवाकाई गर्ने होइन। पहिला हो त्यो सबै पढाल्नुपर्छ, गुच्चोले सट्टै पढाल्नुपर्छ। दाजुभाइ पनि त्यही हो, रुमबाट बाहिर निस्किँदै गर्दाखेरि हिजो देखेको बहिनी बाइबल चाहिँ चेप्यो, तर हिजो दिएको बहिनीको लागि सट्टै आउँदैछ भने चाहिँ नि एक्सक्युज मी बढाला। पहिला त्यही लुगा लाउँदै गरेको ठाउँमा पनि स्वभाव सुधार्न सक्नुपर्छ। तपाईँले पत्याउनु हुन्छ कि हुँदैन, म चाहिँ कतिवटाचोटि नि चर्चमा गएको मेरो वाइफले मलाई कराउँछ कि लुगा लाउँदै गरेको हुन्छ कि लुगा लाउँदै गर्दा पनि मैले कसैलाई देखाउनु लगाएको भने भित्रबाट हुन्छ कि त्यो लुगा खोलेर नि धोदै लुगा लाएर गइदिन्छु। अन्त बुढी भन्छ के तिमी बुझ्दैनौ, रहस्य छ यहाँभित्र, रहस्य। त्यो रहस्यले चाहिँ मलाई थोत्रे लुगा लाउनुमा मजबुर गर्छ कोही बेला। अनि कोही बेला मैले हाफ सर्ट लगाएको हुन्छु,
अनि मलाई घडी खोज्नु मनपर्छ। घडी खोजेर किनभने हाफ सर्टमा घडी लगायो भने अलिकति बोल्दै गर्दा मजाको देख्छ नि त यो। समटाइम्स मलाई प्रभुले त्यो कुरा पनि बताउँछ, अब घडी नखोजी जा, घडी नलाइ जा। घडी म कोही बेला घडी गोजीमा हालेर बस्न बोलेको छु अन्त। किन भन्दा मेरो मोटिभ इन्टेन्सनभित्र के छ भने घडी देखाएर चाहिँ प्रभाव पार्ने क्या मान्छेलाई। इभन यति समय पनि मलाई प्रभुले कोही बेला बताउनुहुन्छ तेरो दाहिने हातको घडी देब्रे हातमा देब्रे हातको घडी दाहिने हातमा नलगा भन्छ। कोही बेला पनि मलाई दाहिने हातमा लाउनुपर्छ कि कुनै किन दाहिने हातमा लाउँदा मजा लाग्छ जस्तो लाग्छ क्या। प्रभुले बडा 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 जबसम्म एउटा कुनै पनि कुरा खाली घ्याम्पा चाहिँ खाली हुँदैन नि, परमेश्वरले त्यो घ्याम्पामा चाहिँ नि दाग रस बनाउन सक्नुहुन्न। घ्याम्पा चाहिँ खाली भएको हुन्छ। जबसम्म तपाईँको नक्कल झक्कल त्यो स्टाइल है त्यो कुनै केहरू हिरोपन्थीहरू सब जबसम्म निक्लिँदैन नि तबसम्म परमेश्वर तपाईँलाई चलाउन सक्नुहुन्न। परमेश्वर तपाईँलाई चलाउनु हो भने चाहिँ नि जसरी के अरे मोसा चाहिँ राजा हुँदाखेरि चलाउनु भएन है, गभर्नर हुँदा पनि चलाउनु भएन। तर मोसाले त्यति बेला चलाए जब चाहिँ गोठालादेखि पनि तल्लो पदमा झरेर पनि अझै तल घरे यति साह्रो म बोल्नु सक्दिनँ भने परमेश्वरले भन्यो यस अब चाहिँ तँ के भइस् मेरो योग्यको भइस्। आमेन। जब तपाईँ भन्नुहुन्छ प्रभु म सेवाकाई गर्न सक्छु, प्रभुले भन्छ तँ सक्दैनस्। अनि जब भन्छ प्रभु म सेवाकाई गर्न सक्दिनँ, अनि प्रभुले भन्छ तँ सक्छस्। आमेन आमेन। एमेन। सरले भन्नु एमेन। सजिलो छ ए भनेर चाहिँ मेन मात्रै हो। एमेन हो एउटा मान्छे भनेर मात्रै एमेन। ल यस कारण तपाईँ अनि मलाई बुझ्नुपर्ने कुरा चाहिँ नि तपाईँ अनि म पहिला चाहिँ इमान्दारी हुनु पर्यो। घरमा चर्चमा घरमा भाँडा पनि धुनु पर्यो। सेवाकाईमा आउने मान्छेले पहिला घरको पनि पहिला बुझ्नु पर्यो। खालि उडी हिँड्नु मात्रै पनि भएन। आमेन। म आमेन भन्छ तपाईँले एमेन भन्नु पर्यो। आमेन एमेन एमेन। प्रेज द लर्ड लर्ड प्रेज द लर्ड हालेलुया। त्यही कारण बुझ्नुहोस् तपाईँहरूले यो सबै यो ठाउँ चाहिँ स्टेजहरू चाहिँ नि तपाईँको स्टाइल पार्ने ठाउँ होइन। यो स्टेजमा आउँदै गर्दा तपाईँको नि आफ्नो भित्रको त्यो के भन्छ सोअप गर्ने ठाउँ होइन। यो स्टेज चाहिँ जिउँदो परमेश्वरको वचन बोल्ने ठाउँ अनि यहाँ चाहिँ सोअप गरिँदैन। एक्चुअली मलाई के देख्दछु भन्दाखेरि वान होल स्पिरिट कम इन माई हार्ट एन्ड आई जस्ट फिल वाट आई सेड द्याट एक्चुअली आई feel I sack shut up your bhatre mouth and go and sit your place. आजकलको प्राय म हेर्छु कि साह्रै बेसी मुखबाट बोल्छ आई जस्ट एक्चुअली म के गर्दै थिएँ भन्दाखेरि म जस्ट आउँदै थिएँ आई saw your one dream I whole night I could not sleep actually what I say what do you think तपाईं के सोच्नुहुन्छ स्टेजलाई यो स्टेज तपाईं हिरो हुने ठाउँ होइन खासमा अनि स्टेजमा आएर बोल्दै गर्दाखेरि तपाईं नेपाली जान्नुहुन्छ भने इङ्ग्लिस लाउनै पर्छ भन्ने जरुरी पनि छैन इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन नभए त म पनि इङ्ग्लिस त खतरै बोल्ने मान्छे हो मैले भने त मैले इङ्ग्लिस बोले भने नि तपाईले बुझ्नुहुन्न डिक्सनरी पल्टाउनु पर्छ त्यति साह्रो डरलाग्दो इङ्ग्लिस बोल्छु नभए विश्वास लाग्दैन भने तपाईले मेरो पत्नीलाई म यहाँ बोलाउन सोध्दा हुन्छ कस्तो इङ्ग्लिस बोल्छु भनेर म त ग्रेजुएट टिचर हो उसको सिग्नेचर बिना त कतिवटा काम बनिँदैन गभर्मेन्ट सरकारी अफिसमा भने त्यस्तो ठुलो पदको उसले त इङ्ग्लिस बुझ्दैन अनि यो ठाउँ चाहिँ तपाईँ इङ्ग्लिस बोल्ने र नबोल्ने र देखाउने ठाउँ होइन यो चाहिँ यहाँ तपाईँ देखाउनु पर्छ भने येशू तपाईँको जीवनबाट येशू चाहिँ टल्किन सक्नु पर्यो भनेको अनि यो दिनमा हामी तपाईँलाई के सिकाउन खोज्दैछौँ भन्दाखेरि मिनिस्ट्रीभित्र कलिङभित्र पस्नै गर्नु भन्दाखेरि नि पहिला चर्चको महत्त्वलाई पनि बुझ्नु जरुरी छ
पहिला सेवा कहाँ पुज्नु भने तपाईँले घरलाई पनि पुज्नु जरुरी छ। प्रभु यीशुको 33 वर्ष चाहिँ कहाँ बस्नुभयो भन्नुहोस् त? कहाँ? सबैले भन्नुहोस् कहाँ? कहाँ? तपाईँलाई थाहै छैन रहेछ। प्रभु यीशु कहाँ बस्नुभयो? कहाँ बस्नुभयो? येशू घरमा के गर्दै बस्नुभयो? काम गर् सुत्यो घरको भुँडी लागेर भने सुतेन। भात राख्दैछन् थाललाई ट्यामा लात्ताले गाउँदै हिँडेन। तर घरमा इमान्दारी भएर बस्यो। यतिसम्म पनि छ कि तपाईँले याकुब तपाईँले किताबहरू पढ्नुभयो छ नि, याकुब चाहिँ यीशुको भाइहरू हो। म येशू ख्रिस्टको भाइ याकुब। याकुबले पनि यीशुलाई पत्यायो अन्त। आज तपाईँको बहिनीले दिदीले पत्याउँछ तपाईँलाई? पत्याउँछ? आमाले पत्याउँछ? बाउले पत्याउँछ तपाईँलाई? पहिला बाउ आमाको हृदयभित्र तपाईँको रेस्पेक्ट हाल्नुहोस्। तपाईँले पत्याउनु होला कि मेरो बाउले के भन्छ याद छ मलाई? बाहिरबाट बख्ता ल्याउनुपर्छ भनेपछि नि तँ बोल्न भन्छ ससमा, बुझ्यौ? बाउ भन्छ भन्दैन। बाहिरबाट हाम्रो दसैँमा चाहिँ बख्ता ल्याउनुपर्छ भने के भन्छ याद छ मेरो बाबाले? तँ बोल्न हौ भन्छ मलाई। किनभने मेरो बाउको अगाडि मेरो इक्जाम्पल छ नि त। आमाले पनि सरसल्लाह माग्नुलाई चाहिँ कतिवटा सरसल्लाह मलाई माग्छ। मेरो भाइ र मेरो दाजुले मलाई अहिले पनि पत्याउँछ, रेस्पेक्ट गर्छ। मेरो बहिनीले नजाने कुरा, मेरो बहिनी पास्टर नि आमा हो, म प्रचारक पनि होइन, तर मलाई सोध्छ किन घरमा प्रभाव पारे नि त। त्यहाँदेखि चाहिँ बाहिर निस्केँ। त्यहाँदेखि मेरो बुढीलाई प्रभाव पारे, ऊ मसित बिहा गर्यो। यो चाहिँ मेरो भाटे भएछ, यो चाहिँ मिलेन है, यो चाहिँ मिलेन है र यो चाहिँ त्यसै भनेको ल। साह्रै सिरियस पनि गएर फेरि तपाईँले ओभर सोच्छ होला भनेर नि ल। त्यहाँदेखि घरमा अब मेरो छोराछोरीमा साथसाथै तपाईँमा यसलाई चाहिँ के भन्छ भने नि 80-20 थ्योरी भन्छ। के भन्छ अरे भन्नुहोस् त? म 80 तपाईँहरूलाई दिन्छु, तर 20 चाहिँ मेरो घरमा मजाले बिताउँछु। फेरि म 80 सबै जग्गा बिताउँछु मजाले, तर मेरो 20 चाहिँ मेरो घर परिवारमा यस्तो प्रकारले जिउँछु जो चाहिँ मेरो परिवारले मलाई हेर्दै गर्दा पनि देख्नुपर्छ, मलाई पत्याउनुपर्छ, तपाईँलाई पनि घरमा पत्याउनुपर्छ। आमेन। अनि प्रभु जसरी पनि नि मैले मेरै बुढीको अगाडि पनि म झुकेर मैले मेरो बुढीलाई भनेर प्लिज सरी ल, मैले अघि के भनि पठायो सरी भन्यो भने नि प्रभुको आदर र प्रशंसा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? आमालाई भनेर गइकिन पापा सरी ल, अघि मैले मुख चलाइ पठाएँ सरी, प्रभुको महिमा हुन्छ कि हुँदैन? अनि गर्नु खोजेको तपाईँले के? प्रभुकै महिमा कि यहीँ बसेर यसको पछि म हेर्न लागे, मुख बनाउँदै यसको पछि म हेर्न लागे, या शैतान त मेरो खुट्टा मुनिको जा, तँलाई म दिन्छु लातै ला, तँलाई लादिनेछ मसँग आँट, किनभने यसो छ मेरो साथ, उता हट। यो पहिला सुनेको र सुनाइदिएको। शैतान तैँले मेरो कुर्कुचा नटक यीशुको कामको लागि तैँले मलाई कहिले नरोक, किनभने तैँले पनि गर्नुपर्छ एक दिन यीशुलाई ढोक। यो कुरा सुन्दा फेरि तँलाई लाग्यो रोक, उता गएर खोक। हालेलुया हो। प्रशंसा यसरी हुँदैन। प्रभुको प्रशंसा गीत गाएर हुँदैन। येशूको प्रशंसा चाहिँ तपाईँले ओबिडियन्ट भएर परमेश्वरको वचन सुन्नु अनि गर्नु, परमेश्वरको वचन सुन्नु अनि गर्नु। अनि आज म तपाईँले भन्छु यो जवानहरू तपाईँ यहाँबाट जाँदै गर्दा यस्तो खालको मान्छे एकजना छ होला यहाँनिर, एकजना यस्तो खालको बहिनी यहाँ छ होला, त्यति भए हामीलाई पुग्छ, जसले यहाँबाट जाँदा कसै केटाको फोन नम्बर लिएर गएको हुँदैन, जसले यहाँबाट फर्किँदै यहाँबाट जाँदै गर्दा कुनै राम्रै दिदी बहिनी देख्दा पनि उसको छेउमा पनि जाँदैन। उसले एउटा कुरा फोकस गर्छ, प्रभु म भरिन चाहन्छु। स्त्रीको सुन्दरताले पुरुषको सुन्दरताले मलाई आकर्षण गर्दैन, किन तपाईँको सुन्दरताले मलाई ढाकेको छ भन्ने एकजना केटा र केटी चाहिँ यहाँ पायो भने नि हामी सफल भयौँ। तर यहाँबाट तपाईँको लभ सुरु भएको है, हाम्रो खास लभ चाहिँ कहाँबाट सुरु भएको याद छ? लेटाङको त्यो प्रशंसा चर्चबाट चाहिँ हामी भेट भएको, अनि जसुवामा गएर ब्रेक भएको, अनि पर अर्कोमा फेरि प्याचअप,
क्या सबै भएको भने चाहिँ त्यो चाहिँ हाम्रो रार हो। हामी तपाईँलाई यहाँबाट चाहिँ नि दिदी बहिनी हेर्नु सिकाउँदैनौँ, त्यही कारण बिचमा अलिकति हरिया राखेर भलिन्टियर पनि राखिदिएको। हेर्छ नि भलिन्टियरले हेरोस् भने, तर भलिन्टियरले हेर्दा त लभ गर्नु पाउँदैन, किनभने मार्छ दाजु डरलाग्दो डराउँछ त। हाम्रो यहाँनिर उहाँहरू हुनुहुन्छ, अब खतराहरू छ उहाँहरू, तपाईँले नहेर्नुहोस् है, उहाँको बहिनीहरू हो। त्यही कारण यस्तो खालको मान्छे हुनुहोस्। म त जवान हुँदाखेरि साँच्चै तपाईँको जवान हुँदाखेरि नि प्रभुलाई जब चिने नि, केटी अगाडिबाट आयो भने त कहिले हेर्दिनँ पनि थिएँ। केटी अगाडिबाट आउँछ घोप्टेर हिँड्थेँ, तर पत्याउनु हुन होला कि पत्याउनु अहिले पनि हेर्दिनँ म, तर त्योभन्दा अगाडि चाहिँ हेर्थेँ। फेरि त्यहाँदेखि मैले जब प्रभुलाई मजाले बुझेँ नि, केटीले अगाडि आउँदैछ मैले हेर्दिनँ थिएँ, किनभने मलाई के थियो भने चाहिँ त्यति बेला म चाहिँ पवित्र आत्माले भरिनुपर्छ भन्ने थियो। तर भरिसकेर बेहोरा कस्तो कस्तो भएको जस्तो भएको बेला कि, तर भए पनि मजाको कुरा, त्यति बेला चाहिँ पवित्र आत्मा रियल भरेको चाहिँ होइन रहेछु। पवित्र आत्मा चाहिँ म चाहिँ थिएछ ममा चाहिँ, तर मैले पवित्र आत्मालाई काम गर्न दिएको थिएन रहेछु। अनि आज तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ जो बारम्बार तपाईँसँग बोल्नुहुन्छ। तपाईँले केटीलाई हेर्दै गर्दा केटाले हेर्दै गर्दा नहेर भन्छ भन्दैन भित्रबाट, त्यही हो पवित्र आत्मा। यही आवाज सुन्यो भने त यहाँ सुन्नु सक्छ तपाईँले। पहिला यहाँको आवाज चाहिँ मान्ने भएपछि त्यो तन्केर चाहिँ यहाँ बोल्ने हुन्छ, यहाँलाई पनि बोल्ने हुन्छ, छेउमै बसेर आम्ने सामने बसेर बात मार्ने हुन्छ। पहिला यहाँको आवाजलाई सुन्न सक्नुपर्छ। आमेन आमेन। कसले हिँड्दै हिँड्दै भन्छ नजा भन्छ, त्यति बेला पनि तपाईँले आफ्नो पाइलालाई रोक्नु सक्नुपर्छ। म त कोही बेला जाँदै गरेको हुन्छु, कहीँ कसैकोमा जाँदै गरेको हुन्छु, त्यति बेला मलाई भित्रबाट भन्छ त्यहाँ नजा भन्छ। अन्त राम्रै हो त, जाँदा के हुन्छ भन्दिनँ म, नजा त नजा भाइ, यता बस ल। नजा भने चाहिँ केही कुरा छ, हामीले परमेश्वरको वचनलाई सुन्नु अनि पालना गर्नुपर्छ। आमेन। यसकारण प्रभुलाई धन्य भन्ने मान्छे चाहिएको छैन। प्रभुलाई हालेलुया प्रेज द लर्ड, धन्यवाद, धन्य हो त्यो गर्व। प्रभुले भन्छ केही नभन्, केही नभन्, थ्याङ्क यू, तिमीले पुरा भनिसक्यो, तिमीले भनेको चाहिँ बोरा बोरा मैले थुपारेर राखेको छु, अब आज्ञा पालन गर। अब चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? आज्ञा पालन हो। त्यही कारण म जवानहरूलाई भन्छु, कुछ पाने के लिए कुछ खोना पड़ता है और खोकर पाने वाले को क्रिश्चियन कहते हैं। क्या कहते हैं? केही पाउनुको लागि चाहिँ के हराउनु पर्छ। म पहिला प्रार्थना गर्न उठ्दा कसरी उठ्थेँ छ, राति ढिलो सुतेको छु भने पनि नि बिहान 5 बजे प्रार्थना गर्न उठिहाल्थेँ। सुत्थेँ म 4 बजे सुतेँ भने 5 बजे प्रार्थना गर्न उठ्थेँ, सुत्थेँ। सट्टै बजी सुत भन्थेँ क्या, म त 1 बजे सुतेको सुत भन्थेँ, 5 बजे सुतेको सुत भन्थेँ, म 4 बजे सुतेको। तर मैले के भन्थेँ मनमा न, कुछ पाने के लिए कुछ खोना पड़ता है, खोकर पाने वाले को अनुप क्रिश्चियन कहते हैं। स्वाटे त्यहाँ फेरि प्रार्थना गर्नु बस्थेँ। अनि मुख चलाउनु मन परेर आउँथ्यो कोही बेला, कुछ पाने के लिए कुछ खोना पड़ता है, खोकर पाने वाले को अनुप क्रिश्चियन कहते हैं। आफू राइट छु भनेको राइटलाई प्रकट नगर्ने क्या। अनि आज यस ठाउँमा आएर बोल्दैछु, अनि यो देखावटी होइन, तर अनुहारै हेर्दा याद पसेर ढाँटेको होइन। ढाँटेको चाहिँ कस्तो कस्तो हुन्छ नि, ढाँटेको होइन। त्यही कारण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ लाइफको सेवाकाई गर्न सच जानुहुन्छ नि, तपाईँ फर्स्ट खुड्किलोमा चढेको छैन सेवाकाई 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 भनेर हल्ला गरेर हुँदैन। पहिला फर्स्ट खुड्किलोमा चढ्नु पऱ्यो। फर्स्ट खुड्किलो चाहिँ तपाईँ जहाँ छ त्यही ठाउँमा इमान्दारी। आमेन। अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा इमान्दारी बनिनुहोस्। अहिले जता जता बस्नु भएको छ त्यतै इमान्दारी बस्नुहोस्। पछाडि बस्ने दिदी बहिनीलाई नहेर्नुहोस्, दिदी बहिनी यता छड्के नदिनुहोस्। इमान्दारी त्यही ठाउँमा फर्स्ट खुड्किलो इमान्दारी। अब यहाँबाट बाहिर निस्किँदै गर्दा इमान्दारी, खाना खाँदै गर्दा इमान्दारी, सबै कुरामा इमान्दारी हुनुहोस्। फर्स्ट खुड्किलो यो हो, किनभने सेवाकाई डरलाग्दो छ तपाईँको जीवनमा, भविष्यमा सेवाकाई डरलाग्दो छ। प्रभुले शक्तिशाली काम गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले एलियालाई के भन्नुभयो, एलिसालाई के भन्नुभयो, जा खोल्सामा। यसकारण आजको वचनले तपाईँलाई के भन्दैछ, खोल्सामा जानुहोस्, कसैले नदेख्ने ठाउँमा जानुहोस्, त्यो ठाउँमा बनिनुहोस्, प्रार्थना गर्नुहोस्। अनि जब एलिया त्यो ठाउँमा निस्केर आयो नि, यस्तो डेन्जरबाट निस्केर आयो कि उसले स्वर्गबाट आगो झारे। आमेन। ताली बजाउनुहोस् एलियाको लागि। उसले स्वर्गबाट यस्तो भयङ्कर बोल्यो। उसले के भनिएको छ, लु अब चाहिँ कुरा आयो, सब पाऊ इजरायल, सब पाऊ, सबैलाई बोलायो। अनि तन्त्र मन्त्र गर्ने मान्छे सबैलाई बोलायो। अनि भन्यो, तिमीहरू पनि वेदी बनाऊ, म पनि वेदी बनाउँछु। तिमीहरूको वेदीमा आगो नपार, मेरो वेदीमा पनि आगो पार्दिन। तर जसको परमेश्वर जीवित छ उहाँले नै यो वेदीमा आगो बोलाउनुहुन्छ।
त्यहाँदेखि बालको देउताले पुरा हात काटे, खुट्टा काटे, रगत बगाए, तर आगो बलेन। त्यति बेला चाहिँ जिस्काएको छ क्रिस्चियनले फर्स्ट टाइम। तिमीहरूको गड त टोइलेट पो गएको होला है। कराऊ कराऊ कराऊ, तिमीहरूको देउता त निदाएको होला, उठाऊ कराऊ। भक्कु करायो, दिनभरि टाइम लाग्यो, तिनीहरूलाई भएको शक्ति सबै गर्यो, आगो लागेन। तर एलियाले वेदी बनाए, त्यति मात्रै होइन, पानी पनि हाले, भक्कु पानी हाले। अनि एकपल्ट स्वर्गमा हात उचालेर प्रभुलाई पुकारा मात्रै गरे, त्यस्तो आगो आयो, बुम। भेडा बलि कहाँ गयो, कहाँ खरानी, सब खरानी भयो, चिसो दाउरा पनि डाङडुङ भिज्यो। तर त्यो शक्तिको काम गर्नुभन्दा अगाडि परमेश्वरले कहाँ बोलाउनु भयो? खोल्सामा। अनि तपाईँको जीवनबाट नि शक्तिशाली काम हुनुभन्दा अगाडि चाहिँ नि परमेश्वर तपाईँ कहाँ बोलाउँदै हुनुहुन्छ? होइन, हाइडेनमा भाँडा धुने जग्गामा। कहाँ बोलाउँदै हुनुहुन्छ? आमा बाउको भात पकाउनुमा। कहाँ बोलाउँदै हुनुहुन्छ? भात पकाउँदा पकाउँदा कटेज मिटिङ भ्याउनुमा, लुगा धुँदा धुँदा पनि सेवाका भ्याउनुमा परमेश्वरले फर्स्ट बोलाउँदै हुनुहुन्छ। अनि घरमा इमान्दारी नभएको मान्छेलाई चर्चको ठुलो स्टेज परमेश्वरले दिनु सक्नुहुन्न। ए ल ल, यसकारण प्रभुलाई आराधना गर्ने भने नि घरभित्र पनि भाइले के भन्नु पर्यो? प्रभु, म मेरो आमाले कराउँदै गर्दा पनि म तपाईँको प्रशंसा गर्छु, ताकि मलाई भोलिको दिनमा मेरो पास्टरले कराउँदै गर्दा पनि म तपाईँलाई आराधना गर्न सक्छु। तेस्रो दिनमा मेरो दुश्मनले मलाई कराउँदै गर्दा पनि त्यति बेला पनि आराधना गर्न सक्छु। आमेन, आमेन, आमेन। सेवाकायमा हिँड्ने मान्छे चाहिँ नि शक्तिशाली मात्रै होइन, तर मुनिबाट पनि भएर जानु सक्नुपर्छ। आमेन। छेउको साथी यसो कोट्टाउनुहोस् त, कुरा बुझ्नुभयो भन्नुहोस् त। अब पहिला पुलपिट छान्नु कि घर छान्नु हो भन्नुहोस् त। पहिला तपाईँ जुन ठाउँमा छ त्यही ठाउँमा इमान्दारी बनिनुहोस्। आमेन। भन्नुहोस् त, म जुन ठाउँमा छु यही ठाउँमा इमान्दारी हुन्छु। म बे गरेको हो भने, बे गरेको नभन्नुहोस् है, बिहा नभन्नुहोस् त, म बे गरेको हो भन्नुहोस् त। मेरो वाइफ बाहेक अरू हेर्दिनँ, यहीँ इमान्दारी हुन्छु। हामी नि इमान्दारी हुने ठाउँ सेवाकायको गर्छु भन्ने छ भने चाहिँ नि पहिला आफूलाई ठाउँमा बनाउनु पर्छ। अनि म तपाईँलाई आज रिक्वेस्ट गर्छु है, यहाँ सबै बहिनीहरू सुन्नुहोस् है, दिदी बहिनी सबैजना, यी हात जोडे, तपाईँको दाजुले, तपाईँको भाइले हात जोडेको छ। जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा इमान्दारी हुनुहोस्। बोयफ्रेन्ड हतार छैन, पहिला हतार चाहिँ हो तपाईँको बुलावट। बुलावटको साथमा तपाईँको बुढा कति बेला तन्केर आइसकेको छ थाहै पनि हुँदैन। परमेश्वरले तपाईँको बुलावटभित्र तपाईँको बुढा नानी सबै प्याकेज हालेर राखिदिनु भएको छ। तपाईँ दिदी दाजुभाइलाई पनि गर्लफ्रेन्ड फर्स्ट होइन, गर्लफ्रेन्ड फर्स्ट होइन, तर बुलावट फर्स्ट हो। तपाईँको जीवनको उद्देश्य चाहिँ भेटाउनु भयो भने नि त्यो जीवनको उद्देश्यभित्र नि तपाईँलाई चाहिने सबै कुरा प्रबन्ध छ। आमेन। कसलाई बिहा गर्नु टेन्सन नलिनुहोस्, त्यो प्रभुले जुटाउनुहुन्छ। तर कसरी जिउनुपर्छ क्रिस्चियनमा यो कुरा टेन्सन लिनुहोस्। कसरी जिउनुपर्छ? उपवास बस्नुहोस्, फास्टिङ बस्नुहोस्, सुनेको वचनलाई कसरी म आज्ञा पालन गर्नुपर्छ योपट्टि बेसी रहनुहोस्। सुनेर छोड्ने नहुनुहोस्, तर सुनिसकेको कुरालाई कसरी यसमा उभिनुपर्छ त्यो ठाउँलाई बेसी फोकस गर्नुहोस्। परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि एक दिन परमेश्वर तपाईँ त्यही ठाउँमा राख्नुहुन्न। त्यो ठाउँमा इमान्दारी हुने चाहिँ यो ठाउँमा होइन है, तर परमेश्वरको सिंहासनको नजिक हुन्छ, परमेश्वरको उपस्थितिको नजिक हुन्छ। आमेन। ल आउनुहोस् हामी आँखा बन्द गरौँ अनि प्रार्थना गरौँ। तपाईँको दाहिने हात तपाईँ टाउकोमाथि राख्नुहोस् सबैले, तपाईँको दाहिने हात, अनि आँखा बन्द गर्नुहोस्। प्रार्थना गर्दै गर्दा हामी एकदमै सिरियस भएर प्रार्थना गर्नेछौँ, एकदम गम्भीर भइकन प्रार्थना गर्नेछौँ। अनि तपाईँले वचन कति बुझ्नुभयो मलाई थाहा छैन, बुझ्नुभयो त्यो पनि थाहा छैन, तर एउटा दुईवटा शब्द तपाईँले बुझ्नुभयो भने काफी हो। आफ्नो हात टाउकोमा राखिने प्रभु भन्नुहोस्, प्रभु तपाईँको वचन सुन्ने होइन तर म यसलाई पालन गर्ने हुन चाहन्छु। अनि तपाईँको आत्माको शक्तिले म यो कुरा गर्न सक्छु। तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस् अनि मलाई तपाईँको वचनलाई सबै
सबैभन्दा पहिला तपाईँको आज्ञा पालन गर्न मलाई सिकाउनुहोस्, तपाईँलाई भरोसा पर्न सिकाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। यति मात्रै भनेर प्रार्थना गर्नुहोस्। यसलाई दोहोऱ्याइ बस्नुहोस्, 2-3 पल्ट दोहोऱ्याउनुहोस्। प्रभु तपाईँको वचनमा म कसरी रहनुपर्छ, किन बाइबलले भनेको छ साँचो दाको बोट म हो, तिमीलाई चाहिँ हाँगार हो। तिमीहरू यदि तिम्रो ममा रह्यो भने तिमीले फल फलाउँछौ। रह्यो चाहिँ भने पक्का एक दिन फल देखा पर्छै पर्छ, एक दिन पक्का जीवनमा परिवर्तन हुन्छै हुन्छ। तर रहेन भने त्यो बाहिर फालिन्छ। आज तपाईँ भित्रै होला, तर एक दिन यस्ता ठाउँ आउँछ जुन दिन तपाईँलाई यो ठाउँबाट टिपेर बाहिर फ्याँक्नुहुन्छ। तर यो चाहिँ अनुग्रहको टाइम हो। यो चाहिँ अघि मैले फर्स्टमा भनेको प्रोफेसी जस्तै हो, जो चाहिँ एउटा मोटो गाई जस्तै हो। यति बेला तपाईँको मौका छ। तपाईँले परमेश्वरको वचनलाई थुपार्नुहोस्, परमेश्वरको वचनलाई आज्ञा पालन गर्ने कोसिस गर्नुहोस्। पवित्र आत्माले शक्ति दिनुहुन्छ तपाईँलाई। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म क्रिस्चियन मात्रै होइन, तर तपाईँको आज्ञा पालन गर्ने चेला बनिन चाहन्छु। पिता, हामी यतिखेर तपाईँको बोलमा उभिँदै गर्दाखेरि प्रभुले हामीलाई जे कुराहरू चाहँदै हुनुहुन्छ अनि जे कुराहरू देखाउँदै हुनुहुन्छ त्यो कुरासँग हामीलाई अझ तयार हुन दिनुहोस् भनिकन म प्रार्थना गर्छु। प्रभु, यो पुस्तकको माझमा प्रभुले स्वर्गको शक्तिशाली योजना बोकेको योद्धाहरूलाई तपाईँले तयार गर्दै हुनुहुन्छ। हामीलाई प्रभुजी हाम्रो चरित्रतालाई, हाम्रो जीवनयापनका हरेक समयहरूलाई पनि प्रभु बुझ्नलाई तपाईँको वचनद्वारा आजको प्रभुले जे कुरा देखाउनु भयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई सिकाउनुहोस्, तयार गर्नुहोस् पवित्र आत्मा। प्रभुले जे कुराहरूको जीवनयापन गरिकन तपाईँको महिमामा, तपाईँको सेवाकाइमा हामीलाई दोहोऱ्याउनको लागि तपाईँले जे कुराहरू देखाउँदै हुनुहुन्छ प्रभु, त्यसमा हामीलाई विश्वास, भरोसा, योग्यको जीवन तपाईँ प्रभुले जिउन दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद यो वचनको शक्तिशाली सेवाकाइमा, तपाईँले स्वर्गीय प्रकाशमा, ज्ञानमा प्रभुजी हामीलाई प्रभुले राख्नु भएको यो समयलाई हामी धन्यवाद दिन्छौँ। प्रभुले अझ हामीलाई तयारीको जीवन दिनुभएको छ। पिता, धन्यवाद सबै कुराहरूको लागि। आशिष चाहन्छु यीशु तपाईँको नाममा। जागृतिको आगोमा प्रभु हृदयहरू सघाऊ, जागृतिको जरी पठाऊ, बाँझो हृदयहरू भिजाऊ। धेरै भयो सुस्त आत्मामा, अब प्रकाशमान हुन चाहन्छौ। वर्षारी आरामको खाटुलाई युद्ध भूमिमा उठ्न चाहन्छौ। आत्माको ठुलो बतास चलाई, सुकाहरूलाई सघाई, दया गर्नुहोस् आफ्नो निम्ति एउटा जिउँदो सैनिक। यसको नाउँमा साङ्लाहरू चुडिएका छन्, यसको नाउँमा जुवाहरू नाचिएका छन्, जुवाहरू नाचिएका छन्। यसको नाउँमा पर्खालहरू टालिएका छन्, यसको नाउँमा किल्लाहरू भत्किएका छन्। धेरै भयो सुस्त आत्मामा, अब प्रकाशमान हुन चाहन्छौ। वर्षारी आरामको खाटुलाई युद्ध भूमिमा उत्रन चाहन्छौ। आत्माको ठुलो बतास चलाई, सुकाहरूलाई सघाई, तयार गर्नुहोस् आफ्नो निम्ति एउटा जिउँदो सैनिक।
नाच हामी नाचिरहेछौँ everyone स्वतन्त्रताको नाच हामी नाचिरहेछौँ विजय जुलुसको नाराहरू लगाइरहेछौँ आनन्दको पोसाक हामीले पहिरेका छौँ भूमिमा सिद्धको गीत गाइरहेछौँ धेरै भयो सुस्त आत्मामा अब प्रकाशमान होइन चाहन्छौँ परसारी आरामको खाटुलाई युद्ध भूमिमा लौट्रेका छौँ आत्माको ठुलो बतासलाई सुक्खाहरूलाई सघाई तयार गर्नुहोस् आफ्नो निम्ति एउटा जिउँदो सैनिक जागृतिको आगो थान्याउ प्रभु हृदयहरू सघाउ जागृतिको झरी पठाउ बाँझो हृदयहरू भिजाउ धेरै भयो सुस्त आत्मामा अब प्रकाशमान हुन चाहन्छौ परसारी आरामको खाटुलाई युद्ध भूमिमा उज्जवल चाहन्छौ आत्माको ठुलो बतासलाई सुक्खाहरूलाई सघाई तयार गर्नुहोस् आफ्नो निम्ति एउटा जिउँदो यसुको नाउँमा साङ्लाहरू चुडिएको छ यसुको नाउँमा जुवाहरू भाँचिएका छन् यसुको नाउँमा पर्खालहरू डालिएका छन् यसुको नाउँमा किल्लाहरू भत्किएका छन् धेरै भयो सुस्त आत्मामा अब प्रकाशमान हुन चाहन्छौ परसारी आरामको खाटुलाई युद्ध भूमिमा उत्रन चाहन्छौ आत्माको ठुलो बतासलाई सुक्खाहरूलाई सघाई तयार गर्नुहोस् आफ्नो निम्ति एउटा जिउँदो सैनिक सबै सबैजना जम्प गर्नुहोस् दिदी बहिनीहरू पछाडि पनि स्वतन्त्रताको नाचहरू नाचिरहेछ विजय जुलुसको नाराहरू लगाइरहेछ आनन्दको पोसाक हामीले पहिरेका छौँ युद्ध भूमिमा शीतको गीत गाइरहेछ धेरै भयो सुस्त आत्मामा अब प्रकाशमान भइउठेका छौँ परसारी आरामको खाटुलाई युद्ध भूमिमा लौटेका छौँ आत्माको ठुलो बता